The Secrets of Life with Suvas, Agam. अहिलेका केही योगीहरू केही नाथको यो चाहिँ कुण्डल लगाउनेहरू गाजा खाएर बसिरहेका छन् हैन अहिलेका नाथहरू चुरोटमा त धुवा उडाएर बसिरहेका छन् हैन अब एस्ता नाथ योगीहरू के हो नाथ योगीको बाटो कस्तो नाथ योगीले चुरोट खान पाउने हो गाजा खान हुने हो यही गाजा खाएर चुरोट खाएर नै गजडीहरूको चाहिँ जमात जम्मा गरेर बसेर हुने हो कसरी जान्यो अब हामीले त सबभन्दा पहिला पात्र अनुसारको शब्द चयन गर्नुपर्छ गाजा खाइराछ रक्सी खाइराछ भने त्यो गाजा खाको पहिला गजडी भनौ त्यसलाई ए रक्सी खाकोलाई जणेवा भनौ त्यो त्यो कानमा जे हो शरीरमा जे जस्तो मतलब कुरा भएन नि त आचार प्रथम हो धर्म हो नि त आचार चाहिँ कस्तो छ त्यो हिसाबले चाहिँ नि उसको लक्षण लक्षणा गर्नु पर्यो त्यसकारणले कोही व्यक्ति चाहिँ हजुरले भन्नु भयो नि त नाथ परम्परा आएको छ कुण्डल पनि लगाएको छ वस्त्र पनि लगाएको छ खान्छ गाँजा खान्छ रक्सी भने त्यसलाई के भन्छ मासु खाइरहेछ त्यसलाई के भन्यो त्यो त सिधै नै ऊ रक्सी खाए त्यो जडिया हो त्यो अर्को गजडी हो तिनीहरूबाट न सम्प्रदायको रक्षा हुन्छ न चाहिँ नि सभ्यताको रक्षाले भन्छन् कि नाथ र अघोरको चाहिँ सम्मेल हुन्छ नाथ र अघोरमा चाहिँ एउटा सम्बन्ध छ हामी अघोर पनि हो हामी नाथ पनि हो भनेर चाहिँ रक्सी खान मिल्छ मिल्दैन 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 किन मिल्दैन भन्नुहुन्छ भन्दाखेरिमा भगवान् शिवले धेरैले के भन्छन् भगवान् शिवजीले गाँजा खानुहुन्थ्यो भगवान् शिवजीले धतुरो खानुहुन्थ्यो भन्नुहुन्छ भगवान् शिवजीले त यो सबै तन्त्र रचना गर्नुभएको थियो गरेर देखाउनुहोस् न त भगवान् शिवजीले कालकुट बिच खाँदा पनि केही भएको थिएन तपाईँ खाएर देखाउनुहोस् भगवान् शिवजीले योग जन्माउनु भयो गाँजा खाएर कुनैले गजडीले योग जन्माउनु सक्छ एकछिन त्यो गा त्यस्तो बेहोसी चिज खाएर होसमा आउन सकिन्छ झन् नाथ दर्शनको उपज गोरखनाथले त जसले खान्छ गाँजा र भाङ त्यो त सयौँ हजारौँ वर्षमा नर्कम बस्छ भन्नुभएको छ गोरखनाथजीले जसले चाहिँ योगी भएर गाँजा खान्छ भाङ खान्छ मासु खान्छ त्यो त नरकमा जान्छ सयौँ हजारौँ वर्षमा भन्नुभएको छ गोरख जा बाणीमा आउँछ त्यो कुरा अनि त्यो गोरख बाणीको अनुसरण नगर्नेहरू जसले चाहिँ त्यो त्यही त अब यस्तो एउटा बढिरहेको छ किनभने बजारमा पनि पहेँला कपडा रातो कपडा सस्तै पाइन्छ अब अहिले चाहिँ के भन्छन् भने के अरे आठका गुरु बाटका चेला सुबै मोडे साम अकेला मतलब बाटामा भेट भए बाटामै गुरु चेला भए चेला एकातिर लायो गुरु एकातिर गुरु के हो ज्ञान के हो केही पनि छैन जस कारण अनुशासन अब सबै कुराहरू भङ्ग छ यस कारणले गर्दाखेरि यस्ता परिस्थितिहरू सिर्जना भएका छन् अब यसमा चाहिँ नि हामीले अब हजुरले हजुर यहाँको महन्त भएर आइसकेपछि अब यो म यो हजुरको महन्तीमा यो मठमा त्यो कुरा रोक्न सकिन्छ यस्तो छ अब हाम्रो त्यो हामीले कार्य गर्दै जाँदा त्यस्ता खालका तत्त्वहरूले हामीलाई कार्य गर्न दिएनन् भने उनीहरूले पनि आफ्नो ठाउँमा गर्नुपर्छ तर हामीलाई त्यो कार्य गर्ने फुर्सद भन्दा पनि अब त्यस ती कुरा त आउँछन् तर पहिला सुरुमा चाहिँ मठलाई नै व्यवस्थित बनाएर त्यसमा हामी जस्ता युवा पिँढीहरू आउने खालको वातावरण बनाउनु छ र त्यसमा चाहिँ नि ती कारवाही पनि हामी गर्छौँ हामी किन भन्दाखेरि अहिले जनमानसमा मान्छेलाई यस्ता कपडा लाएर माग्दै हिँड्ने दिनभरि माग्ने राति रक्सी खाने इन्डियाका पनि गिरोहरू धेरै आउँदो रहेछन् अस्ति भर्खर पनि हामीले यहाँ 10-12 जनालाई हामीले तिनीहरूलाई कारवाही गऱ्यौँ भनेको नाथकै नाम लिएर उनीहरू नाथ होइनन् उनी कुनै गुरुबाट दीक्षित पनि छैनन् कुनै मठबाट दीक्षित पनि छैनन् तर दिनभरि पैसा उठाउँछन् अनि अब उनीहरूको चाहिँ धन्दा नै त्यही हामीले चाहिँ समातेर यहाँ ल्याएर कारवाही गरेर उनीहरूको बानाहरू उतारेर हामी सबै आइन्दा यस्तो गरेको हामीले कहीँ पनि भेटायो भने तिमीहरूलाई सख्त कारवाही हुन्छ सबै इन्डियाका व्यक्ति छन् सबैको चाहिँ नि आधार कार्ड छ सबै त्यस्तरी यस्तो गिरोह रहेछ कि भनेपछि जनमानसले बिचरा के बुझ्छ भने हामीले यस्तो कपडा लगाएछौँ उनीहरूलाई हामीलाई एउटै सोध दिन्छ अनि हामीलाई गाडीमा हिँड्दा बाटोमा अब त्यो त हजुरले त चिन्न गाह्रो छ अब हामीलाई कसरी चिन्ने त्यही त अब हामीले चाहिँ नि अलिकति अब दर्शनका कुराहरू गरेर हो मन्त्रका कुराहरू गरेर गुरुस्थान कहाँ हो गुरु के हो पन्थ के हो वेद कुन हो के अरे योगपट कुन हो ज्ञानपट कुन यस्ता यस्ता हुन्छन् जो कोड भाषाहरू जो तिनीहरू चाहिँ दीक्षित भएकाले मात्रै भन्न सक्छ त्यो बाटामा हिँडेर त्यसरी मागी खानले भन्न सक्दैन त्यो भने चाहिँ सिधै थाहा हुन्छ यो चाहिँ नि माग्नको लागि भारी छ भनेपछि उ कारवाहीको दायरामा पर्छ
त्यस कारणले यी चिजहरू पनि हजुरले भने जस्ता ती चिजहरू पनि बाहिर आउँछन् किन भन्दा नाथ दर्शनप्रति पश्चिमका व्यक्तिहरू अहिले बहुत बढी आइरहेका छन् यहाँ पनि आएर दीक्षा लिएर जाने कान्छी र जाने अब अस्ट्रेलियामा ब्राजिलमा आश्रम बनाएर बसेका छन् होइन उनीहरूले योग गरिरहेका छन् बेला बेलामा यहाँ आउँछन् यही मृगस्थली गुरुस्थान भएका पनि धेरै छन् मतलब कति व्यक्तिहरूले चाहिँ त्यसलाई पचाउन सकेनन् किन भन्दा यो नाथ दर्शन भनेको एउटा आफैमा गुरु महाराजहरू पनि के भन्नुहुन्छ भने यो दर्शन लिनु भनेको पनि एउटा अग्नि तत्त्वलाई धारणा गर्ने हो कसैले चाहिँ त्यसलाई पचाउन सक्दैन किन भन्दा संसारमा विभिन्न किसिमका तनावले आएर यहाँ आएर शान्ति हुन्छ कि भनेर यत्तिकै आएर बसेर मात्र शान्ति हुनु नि त साधना त गर्नु पऱ्यो अनि त्यो अभ्यास नभएकोले चाहिँ नि त्यो भड्कियो के अनि भड्किएपछि अब के भन्छ बेहोसीमा जाने कि गाँजा खाने कि रक्सी खाने अनि जनमानसलाई के भन्ने त डाँट्ने छल्ने आफूलाई डाँट्यो अनि यो अगोरसँग सम्बन्ध छ यो त्योसँग सम्बन्ध छ भन्ने ए बाबा म यदि शिवजीले चाहिँ गाँजा खाएर चौबिसै घन्टा लट्ठपर बसेको भए शिव संहिता जस्तो रुद्रयावलम जस्तो अब सबैका गुरु शिवजी हो सङ्गीतका गुरु शिवजी हो योगका गुरु अनि त्यो जन्माउनु सक्छ कुनै गजेडी अथवा कुनै जडियाले त्यो सबै गर्न सक्छ त सक्दैन नि त अनि स्पष्ट भइगयो नि त त शिवजीकोलाई चाहिँ यी त शिवजीको नाममा चाहिँ शिवजीको बदनाम गर्नेहरू पाखण्डीहरू हुने त त्यो त हामीले बुझ्ने हो सजिलै बुझ्ने हो त्यसमा चाहिँ जनमानसले पनि अलिकति अब त्यसको ज्ञान भएपछि शास्त्रहरूको यो शिवजीका गोरखनाथजीका दर्शनको बारेमा गोरखनाथजीले लेखेका ग्रन्थहरू छन् होइन तपाईँको चाहिँ नि योग मञ्जरी अमनस्क महायोग योग बीज योग गोरक्ष पद्धति लगायतका थुप्रै ग्रन्थहरू छन् सिद्ध सिद्धान्त पद्धति नाथ दर्शनको सबैभन्दा मूल ग्रन्थ त्यो छ जसले सिद्ध सिद्धान्त पद्धति पढेकै छैन बुझेकै छैन ऊ नाथै होइन स्पष्ट रूपमा त्यही त्यहीँबाट बुझ्यो अब कुण्डल लगाएर मात्र पनि भएन होइन अब त्यो कुण्डल कान छेडेर मात्र नि भएन कान त तराईमा चाहिँ हिँडिरहने तपाईँको चाहिँ राँगाहरूले नि छेड्या हुन्छ एक किसिमले भएन त छेड्दैमा मात्रै कहाँ हुन्छ र त्यो त यो त एक किसिमको अब दर्शन हो स्वरूप हो होइन सुन्दर स्वरूप दर्शनी जोगी शिवको काया भन्दैन होइन त्यो त एउटा अब यो युग सम्पन्न पहिला दिएको एक किसिमको पहिला चाहिँ के थियो अरे भन्दाखेरिमा भर्तीहरीको समयमा चाहिँ धेरै मान्छेहरूका नामको पछाडि नाथ हुन्थ्यो अरे कुन चाहिँ गोरखनाथीपन्थी हुन् भन्ने कुरा नचिनी भएपछि भर्तीहरूले चाहिँ माथिबाट कान चिर्ने चलन चलाइदिनु भयो नत्र सबैको कुण्डल तल हुने भयो सबैका कुण्डल त्यो बेला जम्मै लाउँथे कि अहिले अलिअलि हट्या नत्र यहाँ सबैले कुण्डल लाउँथे अनि भर्तीहरीजीले चाहिँ नि एउटा त अब नाथको त नि गोरखनाथको मार्ग पनि चिनि नै भएन भनेपछि माथिबाट कान चिर्ने परम्परा चलाउनु भएको थियो अनि उहाँ पनि ठुलो योगी हुनुहुन्थ्यो भर्तीहरूजी त वेदको व्याख्या गर्नुभयो रावण पछिको ठुलो विद्वान यसरी चाहिँ नि अब हामी त्यस पक्षमा पनि छौँ त्यसको लागि आफू पनि आफूमा पनि अब योग्यता हुँदै आएपछि त्यो पनि सुधार्न सकिएला किनभने अहिले उहाँहरूलाई फलाना तिमी गाजा नखाऊ तिमी अब विशेष गरेर योगीजीले जम्मा गर्नुभएका जुन पाण्डुलिपिहरू छन् जति जोगिएर बसिएका छन् प्रकाशन गर्नुपर्ने चाहिँ प्रकाशन गर्न मिल्ने पाण्डुलिपि रेडी चाहिँ हामीसँग कतिवटा छ पाण्डुलिपिहरूको गणना मैले पनि गर्न भएको छैन त्यसको अनुमानित त्यसको विषयमा धेरै चाहिँ किन भन्दा पाण्डुलिपिसँग नजिक भएर गर्ने काम चाहिँ श्रीज गुरुहरूले धेरै गर्नुभएको छ किनभने म पुजारी हुँदाखेरि पनि यता पूजामा व्यस्त भएको हुनाले ती भित्रका कामहरू चाहिँ अब मैले त्यति बेला गर्नु पाइनँ त्यस्तै खालको माहौल थियो यहाँ विश्वकेशी पोखरेलहरू लगायतका यस्ता खालका व्यक्तिहरू जो हुनुहुन्थ्यो उहाँहरूले मेरो उपस्थितिलाई त्यति उचित मान्नु भएन यदि हाम्रो यो कार्यक्रम हेरिरहेका दर्शकहरू जसले चाहिँ ल गुरुले चाहिँ जम्मा गर्नुभएको चाहिँ पुस्तकहरू र इभन शिखरणी यात्राकै प्रकाशनमा म सहयोग गर्छु भन्ने भाव भएको हाम्रो दर्शकलाई भने चाहिँ हजुरसँग सम्पर्क गर्न चाहनुभयो भने हजुरको नम्बर दिनुहोस् त मेरो नम्बर 9861142169 ठिक छ यो कार्यक्रम हेर्ने दर्शकहरू जसले चाहिँ यो प्रकाशनको लागि नै सहयोग गर्न चाहनुहुन्छ भने पनि उहाँलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ र उहाँसँग सम्पर्क गरेर उहाँसँग सत्सङ्ग गर्न पनि सक्नुहुन्छ किन नमिल्ने र होइन हजुर फेसबुकमा पनि हुनुहुन्छ उहाँ फेसबुकमा हजुरको के छ अरे मेरो नेपालीमा जोगी भनेर छ एउटा मात्रै शब्द छ जोगी ठिक त्यसरी पनि जोड्छ हामीसँग पुनः प्रकाशन गर्नुपर्ने जस्तो शिखरणी भयो हाम्रो देश दर्शन भयो इतिहास प्रकाशमा सन्धिपत्र सङ्ग्रह भयो देवता तीर्थमाला यिनीहरू सकिएका छन् प्रकाशन गर्नुपर्ने छ पुस्तकहरू अब आध्यात्मिक नेपाल देवदेश हिमालय भन्ने पुस्तकहरू पनि जो गुरुजीले पहिला प्रकाशन गरिबक्सिएको थियो अहिले चाहिँ अब हजुरहरूले चाहिँ धेरै कर्म गर्नुपर्ने देख्छु म त हजुरको काँधमा बहुत ठुलो जिम्मेवारी छ मलाई अपेक्षा पनि छ क्या हजुरसँग र हजुरलाई देख्दाखेरि मलाई चाहिँ योगीजी देखे जस्तो त एउटा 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 कोणबाट भइरहेछ भने अर्को कोणबाट हामी एउटै कर्मको लागि चाहिँ आएका हौँ जस्तो फिल पनि भइरहेछ मलाई मतलब हामीले नै हो कि गर्ने अब तपाईँ हामीले आफ्नो ठाउँबाट आफ्नो बुताबाट जे सक्छौँ हामीले गर्ने हो हामीले पनि हाम्रो मिडियाबाट कसरी हुन्छौँ यो कुरालाई बार बार बाहिर लिएर आएर सहयोग गर्नेछौँ र दर्शकहरू जसले हेर्नुहुन्छ उहाँहरूले पनि सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहुनेछ
र योगीजीले त्यो जमानामा त्यो टाइममा प्रेसको सिस्टम बहुत गाह्रो थियो हेभी मेटलका चाहिँ सामग्रीहरू हुन्थे आज चाहिँ हलुङ्गा खालका प्रेसहरू आउने सब जमाना भइसक्यो अब त्यसतर्फ पनि हो हामीले बरु एउटा चाहिँ गोरक्ष प्रेस नै यहीँ नै एउटा चाहिँ आफ्नै एउटा प्रेस स्थापना गरेर पछाडि प्रेस थियो त्यसलाई स्थापना गरेर यहीँबाट प्रकाशन गरेर यो मन्दिर नै तपाईँको चाहिँ एउटा आर्थिक रूपमा पनि सबल हुनसक्छ त्यसलाई प्रकाशन गर्न सकियो भने त्यसतर्फ पनि हजुरको चाहिँ धारणा जाओस् र त्यस्तै योगीहरूको पनि साथ रहोस् हजुरलाई त्यही आशा छ त्यो गुरुजी त्यस्ता कर्मठ योगीहरू भेटिन् कि अरू पनि त्यो एकदम आवश्यक छ गुरुजी पढे लेखेका विद्वत योगीहरू के जस्तो हाम्रो बलभद्रनाथजी जस्ता होइन अलिकति जो विद्वत पनि हुनुहुन्छ जस्तो हामीलाई चाहिँ कस्तो चाहियो भने पढे लेखेका पनि अनि चाहिँ नम्र पनि नम्र हुन त अब यहाँ अहिले नाथ सम्प्रदायमा दीक्षा लिएमा पढे लेखेका त हुनुहुन्छ तर आएर सेवा गर्न चाहनुहुन्न है दीक्षा लियो घुमिरह्यो मठमा हेर्नुहोस् है अब मठ चलाउन कति गाह्रो छ भन्नु जाँदाखेरिमा मठमा बसिदिने साधु अहिले पाइरहेको छैन हेर्नुहोस् है अब गुठी संस्थानले दिएको खर्चबाट मठ चल्दैन भक्तजनहरूको सेवा पूजाले यो मठ पनि त्यसरी नै चलिरहेको गुठी संस्थानले दिएछ गुठी संस्थानले कसरी दिएछ भन्दा 2005 सालमा जति दिन्थ्यो अहिले पनि त्यही किसिमले दिन्छ के भनेको अब उसले चाहिँ अहिलेसम्म यो विचार गर्न सके होइन कि सुधार गर्नुपर्छ है अहिले त सबै कुराको गुना हजार के अरे सय 5-10 गुना बढिरहेछ नि त हरेक कुरा अनि अब यसमा चाहिँ नि अलिकति बसेर सबै चाहिँ मिलेर जानको निमित्त चाहिँ हामी जस्तै व्यक्तिहरू भनौँ न जस्तो कसको तपस्या गर्ने पनि मन होस् सेवा गर्ने पनि मन होस् र विद्वान त अब अहिलेको समयमा आउने साधु विद्वान हुनै पर्छ फेरि विशेष गरी यहाँ आउनलाई त विद्वान हुनै पर्यो गुरुजीका कृति पढ्नुपर्छ विद्वान धेरै ठुलो विद्वान चाहिएन सर्टिफिकेटै भएको पनि चाहिएन तर गुरुका कृतिलाई पल्टाएर पढ्दाखेरि उसले बुझ्न सकोस् होइन नेपाली भाषाको जानकार भएको सकेसम्म संस्कृतको पनि जानकार भएको भएपछि त हामी कसैको भर पर्नु परेन हामी आफै काम गर्न सक्यौँ यहाँ त कस्तो भयो भने हामी नजाँदाखेरि अर्को मान्छे आउने अनि उसको आफ्नो स्वार्थ हुने केही समयसम्म उसले बस्छ अनि आफ्नो स्वार्थ नै निक्लिने त्यस्ता पनि गरे मान्छेले यहाँ त्यस्तो खाले गुरुको काममा एकदम गर्छु भनेर गुरु भक्ति देखाएर आउने आफ्नो सबै लिने चाहिँ लिने त्यसपछि बाहिर गएर आफ्नो नामबाट कृतिहरू प्रकाशित गर्ने यस्ता विश्वकेशी पोखरेल जस्ता व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले गरिरहनु भएको छ बाहिर बसेर होइन यहाँ आउँदाखेरि एकदम चाहिँ अब गुरुको ठुलो मलाई त गुरुले चाहिँ सपनामा आएर यो काम गर भन्नुभयो भने अनि त्यसपछि यहाँ सबै स्क्यानिङ गरेर जम्मै भयो भएर के छ भन्ने कुरा भइसकेपछि उहाँ लिएर गएपछि अहिले बाहिर बसेर उहाँले फेरि त्यति बेलामा अहिले चाहिँ यहीँको विरुद्धमा अथवा शिरीष गुरुकै विरुद्धमा उहाँले चाहिँ अब लेखहरू लेख्ने त्यस्ता काम पनि गर्नु अलग्गै गुरुका कृति हुनेछन् कुरा हुनेछन् नाम चाहिँ आफ्नो राख्ने त्यस्तो त्यस्ता कार्यहरू पनि मान्छेले गरिरहेको छन् गुरु हुँदा पनि गर्थे त्यस्ता आउँछन् आए पनि सहयोग गर्ने भावना मन भएका मान्छेहरू पनि आउनुहुन्छ हामीलाई त्यो अपेक्षा छ किन भन्दा गुरुको कार्य भनेको सर्वहितकारी छ नि त ठिक प्रभुजी ब्याट्री ल्याउनुहोस् त एकचोटि ब्याट्री चेन्ज गरिदिनु यसको हजुर त्यही नै बस्नु है ठ्याक्क ब्याट्री डाउन हुनुलाई अब धेरै बेर छैन है प्रभु होइन ठिकै छ मलाई त केही छैन अब हामी नरहरिनाथ योगीजीको बारेमा नै कुरा गरिरहेका थियौँ हामीले उहाँको जीवनको बारेमा कुरा गर्दै जाने क्रममा उहाँको सङ्घर्ष उहाँले गर्न खोज्नुभएका कुराहरू उहाँका सपनाहरूको कुरा गऱ्यौँ तर नरहरिनाथजी कसरी बन्नुभयो कहाँ जन्मिनुभयो र छिप्रानाथजी होइन उहाँका गुरु हो उहाँबाट कसरी त्यस्तो चाहिँ एउटा बुलन्द व्यक्तित्व चाहिँ ले दीक्षा प्राप्त गर्नुभयो त्यो पनि अलिकति जान्न मन लागेको जन्म चाहिँ कहाँ भएको उहाँको राष्ट्रगुरु योगी नरहरिनाथजी जुम्ला कालीकोट अहिले अब लालु गाउँ भनौँ होइन लालु गाउँको लालु गाउँमा बलबीर सिंह थापा उहाँको नाम पहिलाको नाम थियो होइन माता गौरी देवी सिंह थापा ललित सिंह थापा चाहिँ उहाँको पिताजी घरको माइलो सन्तान हो बलबीर सिंह थापा जब चाहिँ जुम्लाको चन्दननाथमा यायावरीको रूपमा योगी छिप्रनाथजी पुग्नुभयो त्यहाँ चन्दननाथमा गएर उहाँले त्यो मठ महन्तको रूपमा केही समय चलाउनु भयो बसेर त्यो हेर्दाखेरि चाहिँ गुरु महाराजको घरमा पुग्नुभयो उहाँ जाँदाखेरि अनेक सन्तानहरूमध्येको उहाँलाई पनि देख्नुभयो देखिसकेपछि एउटा योगीले चाहिँ भावी योगी बन्न सक्ने क्षमता चाहिँ मान्छेको त्यो अलिकति अनुहार हेरिसकेपछि उसको हाउभाव हेरेपछि त मेसो पाउँछ त्यसपछि उहाँलाई माग्नुभयो भन्ने कुरा छ ल यो चाहिँ सन्तान मलाई देऊ यसको सबै जिम्मा मेरो भनिसकेपछि घरमा सातवटा सन्तान यस्तै कति भन्नुभएको छ
एकदम मध्यम वर्गीय हो गुरु महाराजको घर पनि त्यस्तो ठुलो सम्पन्न होइन त्यस भएपछि अनि उहाँले चन्दननाथ भाषा पाठशाला त्यहाँ जो थियो त्यहाँ चाहिँ उहाँले पढाइ सामान्य चाहिँ पढाइ त्यहाँ गर्नुभयो प्राथमिक पढाइहरू अनि छिब्रनाथ गुरु पनि स्वयं आफू पढेको विद्वान हुनुहुन्थ्यो उहाँले लघु सिद्धान्त अमरकोश यी ग्रन्थहरू पढाइसकेपछि अब गुरुलाई अझै पढ्ने इच्छा भयो अनि त्यति बेला चाहिँ नि अब छिब्रनाथ गुरुको विचार चाहिँ नि एउटा सामान्य साधारण अब मतलब योगी बनाउने आश्रमको एउटा प्रतिनिधि पात्र एउटा शिष्यको रूपमा बनाउने भन्ने सोच जस्तो बुझिन्छ तर गुरुजीले चाहिँ पछि त्यहाँबाट अझै पढ्ने विचार गर्नुभएछ अझै पढ्ने विचार गरिसकेपछि के सुनिन्छ भने गुरुजी चाहिँ त्यहाँबाट पढ्नको लागि भनेर बाहिर आउनुभयो यता अब चाहिँ हरिद्वारतिर गएको कुराहरू छन् होइन हरिद्वारको पन्जाब लुधियानामा सरस्वती संस्कृत विश्वविद्यालय जो छ त्यहाँबाट गुरु महाराजले वेद विद्या अलङ्कार जो शास्त्री वेद विद्या अलङ्कार एउटा जो उपाधि प्राप्त गर्नुभयो औपचारिक विद्या चाहिँ उहाँले त्यहाँसम्म अध्ययन गर्नुभयो होइन व्याकरणका ग्रन्थहरू साहित्यका ग्रन्थहरू थुप्रै पढ्नुभयो होइन अब चाहिँ उहाँका गुरुहरूले पनि उहाँलाई लौह पुरुष भनेर भनेका कुरा हाम्रो चाहिँ झापाका गोविन्द काफ्लेजीले एउटा योगी नरहरनाथ नित्य कर्म जीवन एवं कर्म भन्ने पुस्तकमा विश्वनाथ शास्त्री प्रभाकर उहाँका व्याकरणका गुरु ले चाहिँ लौह पुरुष भनेर भन्नुभएको छ लौह पुरुष एकदम परीक्षामा तपाईँको चाहिँ नि 10 अङ्कको निबन्धको लागि 300 श्लोकको संस्कृतमा 300 श्लोक लेख्नु भयो अरे क्या 10 नम्बरको लागि त्यो 300 श्लोकका लेख्दा संस्कृतका श्लोकलाई कति समय लाग्यो होला होइन उहाँले हुनु त अब एकै घन्टामा काव्य रचना गर्न सक्ने त्यस्तो खालको क्षमता एक दुईवटा काव्यहरू त्यस्तो छन् जो गुरुले शिवनाथ गुरुले ल रच भनेर बसेर अनि रच्नु भएको जस्तो देवीपाटनको कुरा त्यो देवीको स्तुतिहरू गोरक्ष स्तुति मञ्जरी लगायतका थुप्रै ग्रन्थहरू चाहिँ शान्ति चरितम रामनाथ चरितम यस्ता यस्ता ग्रन्थहरू चाहिँ घन्टा दुई घन्टामा बसेरै रचना गरिदिने अनि साहित्यमा अब उहाँको त उहाँ आँसु कवि पनि हुनुहुन्थ्यो उहाँलाई चाहिँ अब शिखरिणी यात्रा त त्यो एउटा उहाँको जीवन पनि आफैमा शिखरिणी भएर शिखरिणी भयो त्यसपछि चाहिँ नि त्यो शिखरिणी छन्दमा लेखिएको भएर पनि त्यो शिखरिणी भयो किनभने जीवन उतार चढाव पनि भयो नि त त्यसरी चाहिँ नि लेख्दै लेख्दै उहाँको एउटा समग्र रूपमा हेर्दाखेरि चाहिँ औपचारिक शिक्षा चाहिँ शास्त्रीय विद्या अलङ्कार भए तापनि 27 भाषा 16 लिपिको उहाँलाई ज्ञान थियो भन्ने कुराहरू आएका छन् होइन अब ती 27 भाषामा लेखिएका पुस्तकहरू सबै मैले चाहिँ फेला पार्न सकेको छैन अनि 16 लिपिहरूमध्ये गुरुले चाहिँ अब शिखरिणीमा केही लिपिहरू ब्राह्मी लिपिका विभिन्न प्रकारहरू गुरु महाराज आफैले पनि प्रवचनमा संसारमा 500 बढी लिपिहरू छन् भनेर भनिबसेका छ अनि गुरुजी चाहिँ अब अन्य देशहरूमा गएर होइन अस्ट्रेलियाको मिन्टोग्राममा गएर जानुभयो मिन्टोग्राममा मुक्ति गुप्तेश्वर शिवालय जो छ त्यहाँ बन्यो होइन 9 किलोमिटरको गणेशजी त्यहाँ पत्ता लागेका कुरा छन् होइन जापान जानुभयो जापानमा गएर तपाईँको चाहिँ जापान शब्द चित्र भन्ने ग्रन्थ 3 घन्टा प्लेनमा बसेर लेखिदिनु भयो उहाँले संस्कृत जापान भन्ने शब्द नै जापानबाट बनेको भनिदिनु भयो होइन जापान शब्द चित्र भन्नेमा चाहिँ जापानको समग्र चाहिँ त्यो शब्द चित्र पढेपछि जापान नगएको मान्छेले पनि जापान यस्तो छ भनेर थाहा पाउन सक्छ त्यसलाई नेपालीमा चाहिँ रोहिणी विलास लुइटेलले अनुवाद गर्नुभएको छ झापाका उहाँ अहिले त हुनु नै बितिसक्नुभयो त्यसरी चाहिँ श्रीलङ्का जानुभयो श्रीलङ्का गएको बेला लङ्क सङ्कल्प भन्ने यत्रो पुस्तक लङ्का सङ्कल्प भन्ने सानो त्यहाँ संस्कृतमै गुरुको धारा प्रवाह प्रवचनहरू भएको त्यो लङ्का सङ्कल्प 3 भाषामा प्रकाशित छ अर्थात् अङ्ग्रेजीमा पनि छ कि क्यारे त्यो गोविन्द काफ्लेजीले प्रकाशित गर्नुभएको थियो सायद उहाँसँग सङ्कलन छ त्यो यस्ता खालका चाहिँ उहाँले 572 बढी कृति प्रकाशित कृति गुरु महाराज आफ्नै हातले लेखेर भन्नुभएको छ यति कृति प्रकाशित भएको छ भनेर होइन त्यो उहाँको हातले लेखेको हस्तलिखितमै त्यो कुरा लेखाएको छ अनि अब ती चाहिँ राजस्थानको मानसिंह पुस्तकालयबाट मा पनि कहीँ होला नि अनि त्यहाँबाट गुरुले चाहिँ विशेष गरी चाहिँ नाथ परम्परासँग र नेपालकोसँग सम्बन्धित धेरै प्रकाशित गर्नुभएको छ र कतिपय इतिहाससँग सम्बन्धित कुराहरू 2016 प्रकाशितै गर्नुभयो बढी 2016-20 सालसम्ममा पछि अनि त्यसपछि त अनवरत रूपमा चाहिँ नाथ साहित्यहरू बढी प्रकाशित गर्नुभयो जस्तो उहाँले जुन पढ्दै हुनुहुन्थ्यो उहाँका गुरुले लौह पुरुष भन्नुभयो भन्नेसम्म पुग्यौँ नि हामी त्यो यात्राको कुरा नै सुरु गरौँ पहिला उहाँको युवा अवस्थादेखि नै जाउँ त्यसपछि गुरुले शिप्रानाथले चाहिँ उहाँलाई लैजानुभयो अनि नाथ योगी भइकन पढ्न जानुभएको थियो होइन उहाँ चाहिँ 9 वर्षको उमेरमा उहाँको व्रत बन्द भयो मैले वर्तमान गर्ने गुरुको नाम बिर्सेँ मैले देवघाटमा पुस्तकालय त्यहाँ पनि अस्त व्यस्त थियो अस्त निगर गर्दा त्यहाँ गुरु महाराजले एउटा श्लोक लेख्नु भएको थियो संस्कृतमा त्यहाँ चाहिँ आफ्नो वर्तमानको गुरु आमाको गुरु नाम बाबुको नाम दीक्षा गुरुको सबैको नाम थियो मैले कान्चिनी गुरुको नाम पनि लेख्नु भएको थियो मैले कान्चिनी गुरुको नाम र वर्तमान गर्ने गुरुको नाम बिर्सेँ होइन त्यहाँ मैले त्यसलाई फाइलिङ गरेर राखेको छु सुरक्षित छ त्यहाँ गएर भेटिन्छ
अनि 9 वर्षको उमेरमा उहाँको वर्तमान भयो 13 वर्षको उमेरमा उहाँको चाहिँ नि दीक्षा भएर कान चिर्नु भयो अनि त्यसपछि चाहिँ नि कान्चिरी सकेपछि चाहिँ नि कान्चिरीको अवस्थामा पढ्यो उहाँले सबै पढाए त्यसरी नै वेददेखि लिएर सबै कुरा ऋग्वेद यजुर्वेद सामवेद सबै पढिबक्सिया थियो अनि त्यस तपाईँको चाहिँ नि हरेक वेदको शाखाधरी पढ्न भइसक्यो उहाँले सबै अनि त्यो आठ प्रकारले जुन वेदको पाठ हुन्छ पाठ पढिन्छ त्यो सबै भारतमै बसेर पढ्नुभयो भारतमै बसेर पढ्ने क्रममा भारतका पनि नेताहरू योगीहरू महागुरुहरू महामण्डलेश्वरहरूसँग पनि सङ्गत भयो होला सङ्गत भयो तर गुरुले त्यो त्यसको अब उल्लेख केही छ त्यस्तो कस्ता कस्ता योगीहरूसँग भेट भयो कहाँ कहाँ जानुभयो भारतमा उहाँ बस्दाखेरि चाहिँ नि अब जस्तो गुरु महाराजले त अब कुरा गर्दाखेरि उहाँले धेरै अब विभिन्न ठाउँको कुरा गर्दाखेरि विशेष गरी अब विठ्ठलका योगी अब नाथ सम्प्रदायका योगीहरू चाहिँ बढी जस्तो शङ्करनाथ फलेगरै शास्त्रा अथवा महारथी नाथ सम्प्रदायको विद्वान तपस्वी पनि हुनुहुन्थ्यो त्यसपछि अर्को चाहिँ जुन विठ्ठलका पीरजी अथवा चाहिँ राजा भन्छन् त्यो मठका महन्तलाई हजुर उहाँ चाहिँ चन्द्रनाथजीले चाहिँ उहाँको बारेमा के भन्नुभएको छ भने गुरुजी चाहिँ नि पढ्न बस्ने छात्रावासमा गुरुजी पढ्न बस्ने 24 घन्टा पढाइ गर्ने अरे अनि उहाँलाई चाहिँ नि तपाईँको चाहिँ नि यो अरू सरसफाइ इधर उधर खानपिनसँग मतलब चाहिँ त्यो पढ्न थालेपछि त्यो नसकेसम्म पढाइ गर्ने अरे अनि गुरुजी चाहिँ यस्तो बलियो मान्छे अरे होइन उहाँले खेलेको त्यो बल उहाँले खुट्टाले हानेको बल कसैलाई लाग्यो त्यो मान्छे भुक्लिकै लड्ने अरे कि त्यति त्यस्तो छेत्रीको छोरो एकदम बलियो अनि चाहिँ नि उहाँले त्यो ब्रह्मचर्यमा बसेको कुरा भइहाल्यो उहाँले त्यो एउटा तपाईँको चाहिँ नि भविष्यवाणी संशय भन्ने एउटा ग्रन्थ प्रकाशित गर्दा अगाडि त्यो लेख्नु भएको छ उहाँको बारेमा योगीजीसँग कोही हिँड्न सक्दैन न उहाँसँग हिँड्न सकिन्छ न उहाँले बराबर खान सकिन्छ न उहाँले बराबर उपवास गर्न सकिन्छ न उहाँले बराबर निद्रा जित्न सकिन्छ केही पनि सकिँदैन भन्नुभएको छ उहाँले त्यसरी चाहिँ नि भनौँ न अब एउटा चाहिँ त्यो बललाई हान्दाखेरि त्यो बल लाग्यो भने भुकले ढल लड्ने अरे कि उहाँले उठाउने चिज त अरूले हल्लाउनु पनि नसक्ने अरे त्यस्तो खालको बलियो अनि यहाँ चाहिँ असनमा कुनै बेला एकजना त्यो कुनै बेला त्यहाँ के पर्यो असन इन्द्रचोकमा त्यहाँका कोही व्यक्तिहरू उहाँसँग झगडा पर्न लाग्यो अरे 4-5 जना मान्छेहरू अगाडि आएर अनि एउटाले यतासम्म एउटाले यतासम्म गुरुले यस्तो गर्ने थियो 4-5 जना उचिटिहाल्यो त्यस्तो बलियो अरे 2-3 जना मान्छे चाहिन्थ्यो अरे गुरुलाई उठाउन पछि गुरु बिरामी भएको अवस्थामा सेवा गर्ने मान्छेले भनेको गुरुले हजुरले एकजना बुवाको कुरा गर्नु भिडियो बनाउनु भएको थियो कि मलाई याद छ जसले उहाँलाई बोकेर चाहिँ त्यो एकदम वृद्ध भएको अवस्थामा प्लेनमा चाहिँ काखमा राख्दाखेरि उहाँको शिर चाहिँ भारी भएको कुरा होइन अनि उहाँको चाहिँ तपाईँको एकदम उहाँलाई शरीरमा गाईको घिउ लगाएर मालिस गरिदिने मान्छेले भन्नुभएको उहाँको छाला चाहिँ त्यो एकदम गैँडाको छाला जस्तो थियो अरे कि उहाँले भन्नु एकदम कडा के त्यस्तो खालको फेरि उहाँ काँचो शिलाजित पचाउने अरे काँचै शिलाजित खाइदिने काँचै चिजहरू अब अरूले चाहिँ गुरुले के भन्नुहुन्छ तिमीहरूले भित्रभित्रको सुन्तला खाएपछि सुन्तला चाहिँ भित्रको बोक्रा मलाई दियो अरे उसले बोक्रा हाने अरे फुल खाने होइन त्यो घन्टी फुलदेखि लिएर दुबोदेखि लिएर हरेक चिजको ज्ञान भएको अनि त्यसले गर्दाखेरि चाहिँ उहाँको अब शरीर त्यो किसिमको ऊ बन्यो त्यो त्यहाँ गाईले अलिकति डिस्टर्ब भयो त्यसलाई अनि उहाँलाई आयुर्वेदको पनि अलग्गै विशिष्ट ज्ञान नै थियो होइन धेरै र सिद्ध पनि हुनुहुन्थ्यो किनभने उहाँ हावाको वेगमा हिँड्न सक्ने र मतलब चाहिँ सङ्कल्पले नै धेरै टाढासम्म जाने आउने पनि कुराहरू सुने मैले हो तिनीहरू चाहिँ कथाहरू मैले धेरै सुनेको छु अनि अर्को कुरा चाहिँ नि जुन 17 सालको गोर्खाकाण्डले पनि के बताउँछ भने त्यो बेलामा चाहिँ गोर्खाबाट जुम्ला जाने कुनै पनि किसिमको साधन थिएन गोर्खाबाट 3 दिनमा जुम्ला पुगेको कुरा त विश्वेश्वर प्रसाद कोइरालाले आफ्नो आत्मवृत्तान्तमा पनि लेखा छन् योगी नरहरनाथ कसरी 3 दिनमा जुम्ला पुगेछन् कुनै भनेर लेखा छन् यो कुरा त सत्य हो यो त कुनै किम्बदन्ती मात्र रहेन भनेपछि त्यो त त्यतिकै सम्भव भएन अहिले पनि त गोर्खाबाट 3 दिनमा जुम्ला पुगिन्छ कि पुगिन्न कुन्नि गुरुजी कसरी पुग्नु भयो अनि गुरुजीसँग धेरै सङ्गत गरेका मान्छेले चाहिँ के भन्नुभएको छ भने गुरुजीले कहिलेकाहीँ के गर्नुहुन्थ्यो अरे भने यात्रा गर्दै जाँदाखेरि अब कहीँ पुग्नुपर्ने ढिलो हुन लाग्यो भने ल आँखा बन्द गर्ने मैले आँखा खोल भनेपछि मात्रै खोल्ने र आँखा बन्द गर्ने भने च्याप्प हातसम्म हुने अरे मैले आँखा खोल नभनेपछि नखोल्ने भन्नुहुन्थ्यो अरे अनि ठ्याक्क चाहिँ नि अब आँखा खोलेपछि जहाँ पुग्नुपर्ने ठाउँ त्यहाँ पुगिन्थ्यो अरे त्यस्तो खालको गुरुमा चाहिँ सिद्धि थियो तर गुरुले चाहिँ कसरी सिद्धिको कुरा गऱ्यो भने फेरि गाली गर्नुहुन्थ्यो प्रवचनमा त्यहाँ त्यति अल्छीका काम हुन्थ्यो सिद्धिका कुरा गर्ने तपस्या गर्ने के को सिद्धि
भन्नुहुन्थ्यो अरे होइन, तर गुरु आफूले चाहिँ कहिलेकाहीँ अब जरुरी भयो भने मात्रै प्रयोग गर्नुहुन्थ्यो अरे, जस्तो कहिलेकाहीँ कार्यक्रमहरू जुद्यो भने काठमाडौँमा पनि कार्यक्रम पऱ्यो, पोखरामा पनि कार्यक्रम पऱ्यो भने पछि अब उता कार्यक्रम गरेर सट्टै यहाँ पनि उपस्थित भइसक्ने त्यो खालको त्यो त धेरै किस्सा छ। त्यस्तो अरू पनि नाथ योगीहरू जो चाहिँ यो परम्परामा हजुरले त धेरै देख्नुभयो होला, भेट्नुभयो होला, कुरा गर्नुभयो होला, यो योगीहरूमा जुन सिद्धि छ नि यो कुन साधनाले भयो होला, के साधना गरे होला उनीहरूले, र नरहरनाथजीले चाहिँ के गर्नुभएको रहेछ? त्यो चाहिँ पञ्चतत्व सिद्धि हो। पञ्चतत्व सिद्धि हो अर्थात् तपाईँले अहिले पृथ्वी तत्त्वलाई जित्न सक्नुभयो भने तपाईँको शरीर यहीँ छ, अहिले दाङमा के भइरहेको भनेर यसो गरेर जान्न सकिन्छ अरे। अहिले भर्खर देउघाटा तपाईँको चाहिँ गुरुत्वाकर्षण शक्ति सबभन्दा बढी पृथ्वी तत्त्वमा हुन्छ, यो शरीर जम्मै सबभन्दा बढी पार्थिव शरीर भन्छन् पृथ्वी तत्त्व बढी भएको हुनाले। अनि जब तपाईँले त्यो पृथ्वी तत्त्वमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ नि, त्यो पृथ्वी तत्त्वमाथि विजय प्राप्त गरिसकेपछि चाहिँ नि शरीर यहीँ भौतिक शरीर यहीँ हुन्छ, त्यो हुँदाहुँदै तपाईँको चाहिँ नि अन्यत्र पनि जान सकियो। यदि तपाईँको चाहिँ नि अर्को जल तत्त्वमा सिद्धि भयो भने तपाईँको चाहिँ जलमा अब चाहिँ जलको वेगमा त्यो त्यसको भारीपना चाहिँ घट्छ अरे के, घटेपछि चाहिँ नि तपाईँ छिटो पुग्न सक्नुहुने भयो। र विशेष गरी गुरुको चाहिँ वायु पञ्चतत्त्व नै सिद्धि, अब वायु तत्त्व सिद्धि भइसकेपछि चाहिँ तुरुन्तको तुरुन्तै चाहिँ अलग हुनसक्ने, तुरुन्तको तुरुन्तै शरीर फेरि प्रकट गर्न सक्ने, अनि अरूको मान्छेभित्र पनि गएर आफ्नो बोल्न चाहेको कुरा बोल्न लगाइदिन सक्ने, त्यस्तो खालको चाहिँ हुन्छ अरे गुरुजीले त्यस्तो गर्नुहुन्थ्यो अरे होइन। अब सिद्धि अब हामीले मैले त प्र्याक्टिकल्ली त्यस्तो गरेका व्यक्तिहरू अरू देखाएको छैनन्, तर गुरुका ती कुराहरू चाहिँ धेरै धेरै ठाउँमा सुन्यो, धेरै ठाउँमा सुन्यो, त्यो एक दुईजना व्यक्ति। आयुर्वेदको बारेमा जुन उहाँको ज्ञान देखियो नि, त्यो ज्ञानको सम्बन्धमा उहाँले कुनै पुस्तक लेख्नु भएको त्यस्तो केही छ? उहाँले चाहिँ लिएको ज्ञान चाहिँ सबै हाम्रा वैदिक ग्रन्थहरूबाट, जस्तो भैषज्य रत्नावली, माधव निदानम, भाव प्रकाश, हजुर यस्तो निघण्टु रत्न, यस्तो लगायतका थुप्रै जति पनि आयुर्वेदका ग्रन्थहरू छन् नि, बाघभट्टको ग्रन्थ भयो, त्यहीँबाट अध्ययन गरेका कुरालाई विशेष गरी उहाँको चाहिँ आयुर्वेदमा पनि जडीबुटीप्रति कुनले के गर्छ, कुनले के गर्छ, कुनले के गर्छ, कुनले के गर्छ भन्ने विषयप्रति, अनि गुरुको अनि त्यो गुरुको अलग हुनसक्ने एउटा कारण के थियो भने गुरुमा पारो सिद्धि थियो, पारोलाई उहाँले सिद्धि गर्नुभएको थियो अरे, अनि पारो सिद्धि गरेको मान्छे चाहिँ बेला बेलामा चाहेपछि अलग हुनसक्छ अरे। अब हो यो कुराहरू के जुन अब उहाँ त फेरि जीवनभरि फेरि पढेको पढाइ पनि हुनुहुन्थ्यो, यो विभिन्न ठाउँमा अभियानको रूपमा हिँड्नुहुन्थ्यो, त्यो कारणले गर्दा उहाँ कहाँ गएर त्यो पारो सिद्धि गर्नुभयो होला, कहाँ गएर सिद्धिको कार्यक्रम गर्नुभयो होला? अब गुरु महाराजले साङ्केतिक रूपमा शिखरणी यात्रामा मलाई चाहिँ बढी मालिकाको दर्शन मिलेको भन्ने कुरा भन्नुभएको थियो कि उहाँले गुरुजीले, बढी मालिकालाईले बढी मालिका देवीले उहाँलाई चाहिँ आशीर्वाद दिएको, गुरुजीलाई चाहिँ जस्तो सरस्वतीको कृपा प्राप्त भएको, अनि गुरु महाराजजीले जुम्ला चन्द्रनाथमा हुँदाखेरि भैरव देवताको खुब सेवा गर्नुहुन्थ्यो अरे, अनि बलभद्र गुरुको भनाइअनुसार पनि गुरुजीले भैरव सिद्धि गर्नुभएको थियो होइन, भैरव सिद्धि गर्नुभएको, गुरुजी चाहिँ तन्त्र विद्यामा पनि उस्तै उहाँको ज्ञान थियो, अनि योगकोमा र विशेष तन्त्रमा पनि श्री विद्यामा पनि गुरु एकदम माथिसम्म रहेछ होइन। त्यसको विषयमा हाम्रो यहाँ मैजु बालमा एकजना अर्जुन विरक्तिजी भन्ने हुनुहुन्छ, अर्जुन विरक्तिजी उहाँ तपाईँको एकचोटि मौका मिल्यो भने म उहाँसँग कुरा गरेर हजुरलाई त्यहाँ लैजाउँ होला, अद्भुत व्यक्ति हुनुहुन्छ उहाँ, बहुत अद्भुत व्यक्ति हुनुहुन्छ, तपाईँ भेटेपछि अचम्म पर्नुहुन्छ। उहाँले पनि गुरुजीसँग धेरै सङ्गत गर्दा अनि उहाँ पनि तन्त्रको एकदम ज्ञाता हो, अहिले पनि तान्त्रिक विधि अनुसार जीवन बाँचिरहनु भएको छ उहाँ, शारीरिक हिसाबले डक्टरको हिसाबले त उहाँको शरीर गइसकेको, तर बहुत अद्भुत व्यक्तित्व, सर्वस्व हरण भएको, कुनै बेला जेलबाट एसएलसी दिएको, 100 कृतिमा 14 कृति सरकारले ब्यान गरेको त्यस्तो व्यक्ति हुनुहुन्छ होइन। उहाँको अहिले पनि कृति मुटु छ, अनि अब तपाईँको चाहिँ अब त्यो एकदम अद्भुत व्यक्ति बहुतर एकदम सरल त्यस्तो हुनुहुन्छ, अब कुनै त्यस्तो ठिक छ हुन्छ। गुरुको बारेमा चाहिँ अब विरामतिर जाउँ र अब म गोरखनाथको बारेमा पनि थोरै बुझ्न चाहन्छु, गुरुको बारेमा थप्नुपर्ने कुरा मैले सोध्न बिर्सेको कुरा केही छ भने बताउनुहोस्। अब हामीले हुन त यो एक दुई घन्टामा उहाँलाई के भन्न सकिन्छ र तथापि राष्ट्रगुरु योगी राजयोगी नरहरनाथलाई चिन्ने भनेको एउटै विकल्प हामीसँग आज छ भनेको उहाँका कृति हो, उहाँका कृतिलाई पढ्नुपर्छ, उहाँका कृति पढिसकेपछि योगी नरहरनाथजीको त्यसपछि बल्ल हाम्रो मस्तिष्कमा एउटा स्वरूप आउँछ योगी नरहरनाथ यस्ता र ती सबै कृति पढिसकेपछि योगी नरहरनाथ भन्ने को भने मान्छेबाटै देवता बन्न सक्ने एउटा भर्खरै
हाम्रै शासनकाल हाम्रै देख्दा देख्दै भनौँ नजिकै समयमा जन्मिएका व्यक्ति हुन् र योगी नरहरिनाथ भनेका चाहिँ समग्र मानव परिवारका मानव धर्म र एउटा विशेष गरी भन्दा वैदिक सनातन दर्शनका हिमायती विश्व मानव सभ्यताका आदि व्याख्याकार जसले गुरुजीले त अब मानवकै प्रकारको बारेमा पनि नौ प्रकारका मान्छे हुन्छन् भन्नुभएको छ हिमालदेखि लिएर गाईका सबैको विषयमा व्याख्या गर्नुभएको छ अब योगीजी भनेको चाहिँ हामीले जन्मिसकेपछि जीवनमा एकचोटि पढ्न पर्ने व्यक्तित्व पढिसकेर फेरि त्यो किन पढ्न भने उहाँलाई जान्नलाई मात्र होइन कि राष्ट्र जान्न राष्ट्रियता जान्न आफूलाई जान्न पनि फेरि आत्मज्ञानी हुन पनि गुरुजीको दर्शन छ गुरुजीले जुन पशुपति मतमको अन्त नेपाली अनुवाद गरिदिई बक्सिया छ गुरुजीले चाहिँ योगलाई एकदम सरल गरे बसेको गुरुजीले चाहिँ गुरु र शिष्यको नाममा गुरुले के भनिबक्सा छ भने चेलाको चाहिँ वित्त हरण गर्नेहरू चाहिँ गुरुहरू अहिले जताततै छन् गुरुजीले आफै भने तर चेलाको चित्तको कष्ट त्यो मललाई हरण गरिदिने गुरुहरू दुर्लभ छन् है त्यही भएर पानी पिउनु छानेर गुरु मान्नु जानेर भनेर गुरुजीले त्यहाँ भन्नुभएको छ त्यस कारण गुरुजीको फेरि यो कर्मकाण्ड यो चेला बनाउने विषयमा यो त्यो भने गुरुजीले दीक्षा दिएकै थाहा नहुने अरे क्या गुरुजीले दीक्षा दिएकै थाहा हुन्थेन अरे अहिले एकजना यहाँ हुनुहुन्छ हाम्रो लोकनथालीमा एकजना पण्डितजी हुनुहुन्छ प्रेमदेव सापकोट्टा उहाँको नाम हो उहाँ कोटियमको आचार्य उहाँ चाहिँ बडीमालिका नाट्यश्वरीमा पनि कोटियम गर्नुभयो गुरुजीको आचार्य अनि गुरुजीले चाहिँ केही मन्त्र दीक्षा दिनु पऱ्यो भने यसो लेख्ने रे अनि कसैलाई केही दिनु छ भने सबैजना सँगै सुतिरहेछन् होइन त्यहाँ त गुरुजीसँग त अब धेरैजना हुने अनि ठ्याक्क राति उठायो कसैलाई चाहिँ नि अब गर्छ नि उसको यस्तरी उसलाई ठ्या उसलाई मात्रै उठायो जसलाई एउटा उठायो अनि उसलाई के दिनुपर्ने दिने राति यसो हेर्ने ल यो जब गर्ने है अब मान्छेले के सोच्छ अब उसले कहाँ थाहा पाउनु कि त्यही हो दीक्षा दिएको भनेर अब उसले त दीक्षा दिएर त अनेक गर्नुपर्छ नि त कर्मकाण्ड गर्ने के गर्ने माला अनेक ल यही जब गर्ने भनिदिनु त्यति बेला त उहाँहरूले के सोध्नु भयो यतिकै यसो काम लाग्छ गर भन्नुभयो होला भने तर आखिरीमा आएर त त्यही दीक्षा हुँदो रहेछ गुरुले दीक्षा दिन्छ भने थाहै छैन ल यो जब गर्ने यो जब गर्ने भन्ने यति सक्यो हो त्यो टिका लगाउने माला यो कान थुक्ने त्यो केही छैन सिधै यो त्यस्तो अनि उहाँले चाहिँ अब कहिलेकाहीँ त्यस्तो अवसर मिले उसको योग्यता भइसकेपछि चाहिँ नि भन्नुपर्ने कुरा दिइहाल्ने रे अनि म अनि गुरुले कहिले पनि चेला बन भनेर कहिले नभन्ने रे उसको योग्यता यसो पात्रता हेरेर अब यसलाई यो दिँदा ठिक छ भनेपछि दिने मागेर पनि गुरुजीलाई अब चेला बन्न आउँदा म गुरुजीको चेला बन्छु भन्दा पनि त्यस्तो खासै गुरुले सबैलाई एकनास खालको व्यवहार गर्नुहुन्थ्यो अरे कि त्यो खालको समदर्शीपन थियो अनि एक तपाईँको चाहिँ नि अब उहाँको प्रवचनहरूमा फोटोहरूमा हेर्दाखेरि पनि प्रवचन सुन्दाखेरि पनि कुनै चिज कसैले ल्याएर दियो भने उहाँलाई अब त्यो आफूले चाहिँ त्यो एकदम के त्यो त्यागीको भाव यति भएको कि गुरुमा जे पनि असाध्यै त्यागी भएर पनि कहिलेकाहीँ चाहिँ कस्तो लाग्छ नि गुरु यति धेरै त्यागी भएर पनि सायद गुरुको एउटा अलिकति ठुलो आश्रम गुरुले बनाउने यति धेरै त्यागी कि अब गुरुजीको आश्रम बनाइदिन्छु भन्दाखेरि पनि गुरुजीले मेरो त आश्रमको मेरो यो आश्रमको छानो भने आकाश हो जग भने धरती हो योभन्दा मलाई अर्को आश्रम चाहिँदैन जसलाई चाहिन्छ उसैले आएर बनाउँछ भन्नुभयो त गुरुले अनि कतिपयले होइन गुरु हजुरपछि हामीले चाहिँ कसरी जसलाई चाहिन्छ उसैले बनाउने अहिले यसैले चल्छ भनेर गुरुजीले भन्नुहुन्थ्यो अरे अब गुरुजी त त्यो देवघाटमा जानुभयो भने पिपलकुटी छ वरिपरि माटाको गाह्रो लाग्छ पिपलमुनि बस्ने विशेष गरी गुरुले गाईलाई एकदम माया गर्नुहुन्थ्यो गाई भनेपछि गुरुजीले यस्तो चाहिँ गर्नुहुन्थ्यो पद्मरत्न तुलाधारले गाई काट्न पाउनुपर्छ भन्दाखेरि गुरुजीले के भनेर बसेको छ भने त्यो गाई काट्न पाउनुपर्छ भन्ने तुलाधारलाई गाईको शरीरमा जतिवटा रहन्छ नि त्यतितिर टुक्रा पारेर काट्नुपर्छ त्यसलाई भनेको भाषण पनि छ अनि पत्रिकाको लेख पनि छ होइन भनेको गाईलाई गुरुले एकदम माया गर्नुहुन्थ्यो त्यही भएर त्यो गाई काटालाई तिमीहरूले जहाँ भेटाउँछौ त्यही काट्ने त्यो काटेको खुकुरी ल्याएर मलाई दिने जेल जानु पऱ्यो भने म जान्छु नर्क जानु पऱ्यो भने म जान्छु तर गाई आमालाई चाहिँ जसले त्यस्तो अन्याय गर्छ त्यो चाहिँ एकदम पापी हो त्यो दुष्ट भन्ने गुरु महाराजले चाहिँ प्रवचन भन्नुहुन्छ र गाईलाई एकदम माया गर्नुहुन्थ्यो गाई रहेन भने प्रकृति रहँदैन भनेको चाहिँ गाई भनेको भूदेवी हो गुरु त्यस्तो ठान्नुहुन्थ्यो कि गाईको दुध र गाईको घिउ बाहेक केही पनि नहाने गुरुले पनि अरू चिजको घिउहरू यस्तो नहाने जर्सी गाई नि यस्तो चिज त खाँदै नहाने जर्सी गाई त गाई नै होइन होइन अनि प्लास्टिक एकदम विरोधी प्लास्टिकको गुरुजीको चाहिँ उसमा त्यहाँ कसले प्लास्टिक लिएर गयो भने गाली गर्नुहुन्थ्यो यस्ता सिङ्के धुपहरू अगरबत्तीहरू बाल्न दिनुहुन्थेन बाटेको धुपहरू बाल्नुपर्छ अथवा अर्को धुपहरू धुप बनाउन सिकाइदिनुहुन्थ्यो पातीको धुपहरू एकदम राम्रो हुन्छ सबै कुराको उहाँलाई ज्ञान थियो अब उहाँको बारेमा जान्नलाई मैले भन्ने भन्दा नि अब जसलाई उहाँ लाग्छ वास्तवमा एउटा जिज्ञासा पहिला हुनु पर्यो र कुनै पनि किसिमको स्वार्थ नराखिकन गुरुजीका कृतिहरूलाई कुनै सम्प्रदायगत रूपमा नहेरेर पढेपछि बुझिन्छ कृति पढेपछि गुरुलाई बुझिन्छ त्यही एउटा उपाय हो
अनि अब अर्को कुरा भनेको चाहिँ नि त्यो कृति पढिसकेपछि हामीले त्यसलाई व्यवहारमा पनि समाजमा पनि उतार्नको लागि गुरुजीले चाहिँ त्यो कुरा हामी सबैलाई 9 कोटी गोर्खालीहरूलाई अनुरोध गर्नुभएको छ संसारभरिको यो सबैको अधिकार हो एउटा नरहरीको मात्रै अधिकार होइन यो सबको अधिकार हो भन्नुभएको छ गुरुजीले ठिक हुन्छ हामी नरनाथ गुरुको बारेमा फेरि पनि अर्को कुनै बसाइमा फेरि अर्को कुनै एउटा दृष्टिबाट कुनै एउटा कोणबाट फेरि उहाँको बारेमा चर्चा गरौँला हामी गोरक्ष परम्पराको कुरा गरिरहँदा गोरक्षनाथको बारेमा कुरा नगरेर चाहिँ त्यो उहाँलाई अन्याय नगरौँ होइन थोरै गोरखनाथ गुरुको बारेमा पनि बताउनुहोस् न अब गोरखनाथ भन्ने बित्तिकै भगवान् शिवजीको पहिलो योग अवतार 108 अवतारहरूमध्येको पहिलो योग अवतार हो भनेर गुरु महाराजले स्वयं भनिबस्या छ गोरखनाथजी भन्ने बित्तिकै गो शब्दका 11 अर्थ बताइएको छ होइन 11 अर्थहरूमध्येमा अब ती 11 अर्थहरूमध्येमा एउटा अर्थ हुन्छ इन्द्रिय गोरक्ष भनेको एउटा पदवी पनि हो एउटा चाहिँ भगवान् शिवको एउटा स्वरूप पनि हो जो स्वरूप सदा यौवन 13-14 वर्षकै रहन्छ ए जो न बुढो हुन्छ न तलको त्यही रहिरहन्छ सधैँ गुरु महाराजले त्यही भनिबस्या छ बढ्दैन कहिले गोरखनाथजी स्वरूप पनि 13-14 वर्षकै स्वरूप अब गोरखनाथजी भन्ने बित्तिकै चाहिँ नि हामीले वर्तमान समय बुझ्दाखेरि नाथ दर्शन भनेको जति बेला चाहिँ नि भारतवर्षमा जातीयताले एकदम गाँजेको थियो तपाईँको चाहिँ नाथ दर्शनले चाहिँ वर्ण व्यवस्था चाहिँ मान्दैन नाथ दर्शन अनुसार चाहिँ नि मान्छे जन्मेको आधारमा चाहिँ ठुलो र सानो जाति हुन्छ भन्ने कुरा चाहिँ मान्दैन त्यस कारणले चाहिँ तपाईँको नाथ दर्शन भएकोमा कुनै बेला मुसलमानहरू पनि आएर दीक्षित भए त्यही कारणले गर्दाखेरि क्रिस्चियनहरू पनि त्यही भएर पिर फकिरहरू भन्ने चलन अहिले पनि छ त्यो उनीहरू आएर दीक्षित हुन सके भनेको हिन्दू के गुरु मुसलमान के पिर बाबा आम आदम के फकिर नाथ परम्पराभित्र दिशा लिनलाई हिन्दू नै हुनु पर्दैन फेरि भन्नु त सुस्त हिन्दू के गुरु मुसलमान के पिर बाबा हम आदम के फकिर बाबा हम आदम आदम के फकिर आदम भनेको क्रिस्चियनमा क्रिस्चियनहरूबाट यहुदीमा पनि हुन्छ भनेको यहाँ यहुदी पनि आउन सक्छ मुसलमान पनि आउन सक्छ हिन्दू त आउन सकिहाल्यो हिन्दूहरूले गुरु भनेर सम्मान गर्छन् नाथलाई होइन यो रतननाथजीले भने हो यो कुरा यो वाक्य चाहिँ रतननाथजीले भने हो सिद्ध रतननाथ गोरखनाथजीका चेला जब उहाँ चाहिँ नि मुस्लिमहरूको क्षेत्रमा पनि जानुभयो नि त काबुल कन्दारसम्म पनि पुग्नुभयो संसारभरि गोरखनाथजीका 900 करोड राजाहरू चेला थिए अरे के 900 करोड राजाहरू चेला थिए अरे भनेपछि 900 करोड राजा नै चेला भएपछि प्रजा कति होला कति थिए त्यही त मैले त्यही भन्नु लागेको कसरी सम्भव छ यो कुरा यो त अब त्यो खालको भनाइले के बुझाउँछ भन्दाखेरि कुनै समयमा संसार गोरक्षमय थियो होइन अहिले हामी जहाँ बसिरहेछौँ यो कुनै बेला मृगस्थली थियो त्यसपछि सिद्धाचल भयो त्यसपछि गोरक्षपीठ भयो मृगस्थली त भगवान् शिवजीले मृगको रूप धारण गरेर आउँदाखेरि भएको कुरा हिम्मत खण्डमा छ पढ्न पाइहालिन्छ त्यसपछि चाहिँ तपाईँको दोस्रो चाहिँ सिद्धाचल भनेपछि पछि गोरखनाथजी आउनुभन्दा अगाडि पनि यहाँ सिद्धहरू आएर तपस्या गरे समाधि छ यहाँ सिद्ध समाधिहरू जीवित समाधिहरू छ बालकनाथको जीवित समाधि छ अन्यहरूको चाहिँ नाम छैन बालकनाथजीको चाहिँ गाडीको चाहिँ बालकनाथजी चाहिँ धादिङमा जन्मिनु भएको थियो अरे र बालकनाथजीको त भारतमा अन्यत्र पनि छ त्यसपछि चाहिँ नि गोरखनाथजी जब नरेन्द्रदेव मल्लको पालामा विक्रम सम्वत 522 सालमा यहाँ आएर 12 वर्षसम्म मेघनागलाई आफ्नो आसनमा सम्मोहन गरेर राखेर बाँधेर 12 वर्षमा तपस्या गरेको कुरा छ त्यसको बारेमा नीलकण्ठ पद्य शतकम भन्ने एउटा सानो यत्रो ग्रन्थ छ त्यसमा सबै व्याख्या गरिरहेको छ त्यसमा नरेन्द्रदेव मल्लको पालामा अनावृष्टि भयो गोरखनाथजीले आएर यहाँ चाहिँ अब गोरखनाथजीलाई तपाईँको चाहिँ नि गोरखनाथजी बौद्धको बाटो भएर आइरहनु भएको थियो अरे बौद्धको बाटो भएर आउँदाखेरि एउटा तान्त्रिकले गोरखनाथजीलाई हेरिरहेको रहेछन् टाढाबाट अनि गोरखनाथजी ती तान्त्रिकै घरमा गएर यसो टुसुको बस्नु भयो अनि उनले अतिथि सेवा अब चाहिँ नि गर्नु पऱ्यो भनेर अनि उनले गोरखनाथ बाबालाई दही चिउरा ल्याएर खानु दिए दही चिउरा ल्याएर खाना दिँदाखेरि उनले त्यो उनी तान्त्रिक रहेछन् अब गोरखनाथजी पनि त्यति बेला खासै एउटा साधारण रूपमा त्यहाँ आएर उनको चाहिँ त्योलाई स्वीकार गर्नुभयो खानुभयो बडा मिठो लाग्यो पहिलोपटक खानुभयो मिठो रहेछ फेरि सोधै खानुहुन्छ भन्नु खाने यस्तो मिठो चिज दोस्रो पटक पनि खानुभयो अनि दोस्रो पटक पहिलोपटक खाँदा केही भएको थिएन दोस्रो पटक खाँदाखेरि चाहिँ अलिक कस्तो कस्तो लाग्यो फेरि सोधै खाने भन्दा खाने भन्नु तेस्रो पटक खाएपछि चाहिँ गोरखनाथ बाबालाई एकदम त्यो नसा लाग्यो जस्तो भएर के दही चिउरा खाँदा
के हालेर ल्यायो यसले त अर्कै खालको जुमझुम बनाइरहेछ नसाला जस्तो भइरहेछ अलिकति भनेपछि यसो ध्यान गरेर हेर्नु भएछ कि गोरखनाथ बाबाले कहाँ भित्र गएर कहाँ कहाँबाट के हालेर ल्याएर यसो हेर्दा त यसो भित्र गयो भान्सामा छिर्यो एउटा थाल लियो त्यहाँबाट चिउरा हाल्यो त्यसपछि दही हाल्यो त्यसपछि एउटा कोठामा छिर्यो त्यो कोठामा छिरे चारवटा नागहरू यसरी बसिरहेको रहेछ त्यो बिचमा एउटा कटोरा रहेछ त्यसमा त्यो नागहरूले लाई सम्मोहन गरेर मन्त्रले सम्मोहन गरेर बिच झारिरहेको रहेछ त्यो कटोरामा अनि त्यो कटोराको बिचलाई दही चिउरामा हालेर ट्याक्क ल्याएर चाहिँ गोरखनाथ बाबालाई दिइरहेर गोरखनाथ बाबाले देख्नुभयो त्यसपछि गोरखनाथ बाबाले चाहिँ ती तान्त्रिकहरूलाई चाहिँ शक्तिको घमण्ड भएछ यसरी शक्तिको दुरुपयोग गर्ने मान्छेमाथि प्रयोग गर्ने यो त दुरुपयोग हो यो त कति बेला प्रयोग गर्ने भन्दा जब कोही मान्छे अकाल मृत्युको अवस्थामा पुग्न लायो भने त्यो विषको प्रयोग गरेर उसलाई जगाउनुको लागि पो त्यो विद्या दिया हो त भनेपछि अब तिमीहरूलाई म भस्म पार्छु तिमीहरूलाई म शिक्षा दिन्छु भनेपछि यहाँका राजाहरू पनि पापी भएछन् प्रजाहरू पनि पापी भएछन् भनेर गोरखनाथजी चाहिँ त्यही बाटोबाट यहाँ आउनु पस्नुभयो त्यही नागलाई सम्मान गरेर फेरि ल्याउनु भयो त्यस्ता नागहरू जो थिए मन्त्रले सबसे सम्मान गर्न मिल्छ मन्त्रले मान्छे मात्र होइन देउता पनि सम्मान गर्न मिल्छ वनस्पति बोट बिरुवा सबै सम्मोहित हुन्छ नि त मन्त्रले त त्यही भएर मन्त्रमै आधारित हुन्छ नि देउताहरू देउता सबै मन्त्रमा बाँधिदिएन कि मन्त्रले आ भने आउँछन् मन्त्रले जा भने जान्छन् त्यही भएर त ब्राह्मणहरूको त्यति धेरै महत्त्व भएको त राजाभन्दा ब्राह्मण किन ठुलो भयो ब्राह्मणले देउतालाई सम्मान गर्न सक्ने भएर पो ठुलो भयो यज्ञ गर्दा न त राजा आफैले गर्थे नि त त्यो त्यहाँको त होइन जसले देउतालाई चाहिँ सम्मान गर्न सक्यो अन्य चिजलाई सम्मान गर्न सक्यो त्यसलाई ब्राह्मण पदवी दिएको थियो पहिला चाहिँ ब्राह्मणको कामै त्यही यज्ञ गर्ने भन्दा अरू कामै हुन्थेन त्यसरी चाहिँ नि गोरखनाथजी यहाँ आएर त्यो नागलाई यहाँ बाँधेर आसन मुनि राख्नुभयो ती नागले अब असम्मोहित भए अब त्यसलाई सम्मान गरेपछि त ललाकलोक भइहाल्यो नि त हामीलाई त सर्प देखेर डर लाग्ला किनभन्दा हामीलाई सर्पले सम्मान गर्छ त्यही भएर डर लाग्छ अब गोरखनाथजीले त सर्पलाई सम्मान गर्यो सर्प डराएको भनेपछि ललाकलोक बसी आसन मुनि बस्नुभयो त्यसपछि समाधि लगाएर बस्नुभयो सर्पलाई सम्मान गर्न सक्ने मान्छे अर्को गयो भने त अब के हालत हुन्छ अनि त्यसपछि बाह्र वर्षमा पानी परेन अनावृष्टि भयो भएका पानीका पोखरी सुके नदी नाला जङ्गल सबै सुके अब खडेरी बन्द थाल्यो जमिन चिरिन थालो नरेन्द्र देव मल्लले यो के भयो मेरो राज्यमा भनेर बन्ददत्त शर्मा आफ्ना गुरुलाई सोद्धाखेरि तिम्रो राज्यमा एउटा चाहिँ शिवजीका अवतारी योगी आएर यसो तपस्या गरेछन् यस्तो यस्तो भयो त्यस कारणले उनी रुष्ट छन् अब एउटै उपाय छ हाम्रो कामाक्षामा मच्छिन्द्रनाथजी हुनुहुन्छ त्यहाँ चाहिँ एउटा राजाको अकाल मृत्यु भएको हुनाले ती रानी नाम बिर्से ती रानी चाहिँ यो सबै मच्छिन्द्र पद्य शतकमा सबै छ यो ती रानी हनुमानको परम भक्त थिइन् हनुमान र मच्छिन्द्रनाथ दाजुभाइ हुन् दुइटा अनि चाहिँ नि अब चाहिँ मच्छिन्द्रनाथजीले अब हनुमानको त्यो रानी र हनुमानको भक्त जो रानी थिइन् अनि त्यो रानीले चाहिँ हनुमानलाई मेरो राजालाई बिउताइदिनु पऱ्यो जसरी भयो नि भनेर अनुरोध गरेपछि मच्छिन्द्रनाथजीले चाहिँ त्यो राजाभित्र प्रवेश गरेर राजा भनेर राजा चलाइरहनु भएको थियो त्यसपछि चाहिँ नि त्यहाँ गएर नरेन्द्रदेव मल्ल र तपाईँको चाहिँ नि बन्धुदत्त शर्माले यो अहिलेको चाहिँ तपाईँको जहाँ मच्छिन्द्रनाथजीको ऊ लाग्छ नि हाम्रो रथ गर्छौँ त्यो मैले अहिले भर्खर कस्तो नाम बिर्सेँ यहाँनिर आएन अहिले भर्खरै त्यो मच्छिन्द्रनाथजीलाई लिएर आउनु भयो त्यहाँ ल्याइसकेपछि चाहिँ हाम्रो हनुमान ढोकामा होइन ए मैले नाम बिर्सेँ कस्तो त्यसको नाम यहाँ आइरहेछ यहाँ माथि आएन भर्खरै त्यहाँ लिएर आउनुभयो लिएर आइसकेपछि फेरि अनि गोरखनाथ बाबालाई थाहा भयो किनभने सन्तहरूलाई चाहिँ किलोमिटर अगाडि नै कुनै त्यस्तो खालको सम्पद प्राप्त व्यक्ति आउने बित्तिकै आवाज हुन्छ अरे अनि उनीहरूले थाहा पाउँछन् अनि आफ्नो गुरु आएको थाहा भयो थाहा भइसकेपछि चाहिँ नि दर्शन गर्न उठ्नु पऱ्यो दर्शन गर्न उठ्दाखेरि नाग गए आकाशमा आकाशमा गएपछि त अब गुरुको दर्शन गर्नु पऱ्यो अनि राजा आएर माफी मागेँ नरेन्द्र देव मल्ल मबाट गल्ती भयो मैले मेरा प्रजाहरूको त्यो कारणले म त्यसको लागि क्षमा प्रार्थी छु भनेर अनि यो मन्दिर बनाएँ भित्र पाउ छ पाउको पूजा गर्ने पद्धति जलाएँ यो यो मन्दिर पाउमा प्राण प्रतिष्ठा गरेँ अनि यहाँबाट चाहिँ गुरु गोरखनाथजी चाहिँ गोर्खातिर जानुभयो भन्ने कुरा छ हजुर देवता वंशावली कति सय पुरानो भयो यो विक्रमसम्म 522 साल भनेपछि अहिले 2079 साल छ त्यस हिसाबले हिसाब गरौँ देवता वंशावलीमा यसको नाम छ त्यस्तो खालको यसको इतिहास अब गोरखनाथजीले जोगाएको यो देश फेरि हामी त गोर्खालीको सन्तान गोरखकालीको सन्तान होइन त्यही भएर अब यो देश चाहिँ शाहवंश कालमा मात्र होइन कि गोरखनाथको अब ऊ चाहिँ गोरखनाथजी चाहिँ नि लखन थापालाई दीक्षा दिने गोरखनाथ होइन तपाईँको चाहिँ राम शाहलाई पनि दीक्षा दिने गोरखनाथ द्रव्य शाहलाई दीक्षा दिने गोरखनाथ
अब नरहरदेव मल्ललाई दीक्षा दिने गोरखनाथ थुप्रै भारत विभिन्न समयमा दिएको देखिन्छ त पृथ्वीनारायण शाह त अन्तिम हो भारतमा भर्तीहरूलाई दीक्षा दिने गोरखनाथ अनि कसरी यो सम्भव भयो त्यही त गोरखनाथ भनेको एउटा शिवको यस्तो स्वरूप हो जो कुनै पनि बेला कहीँ पनि प्रकट हुन सक्छ आवश्यक परिस्थिति अहिले पनि प्रकट हुन सक्छ जस्तो हामीले चाहिँ एउटा कुरालाई पछिल्लो समयमा चाहिँ त्यस्तो कहीँ कसैले दर्शन पाएको त्यस्तो भन्ने यो अब कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरिमा पृथ्वीनारायण शाहपछि गोरखनाथजीको कृपा भएको पात्र राजाको रूपमा महेन्द्र हो योगीको रूपमा योगी नरहरिनाथ जी हो र कहीँ कहीँ चाहिँ के आवाज हुन्छ नि मलाई चाहिँ पृथ्वीनारायण शाह नै योगी नरहरिनाथ बने जस्तो लाग्छ मलाई चाहिँ र कतिपयले चाहिँ पृथ्वीनारायण शाह महेन्द्र बने भन्छन् किन भन्दाखेरि गुरुजीले चाहिँ त्यो सबै व्याख्या यस्तो फररर गर्नुहुन्छ के त्यो पढेको आधारमा हुँदै हुँदैन कि त्यो सबै कुरा कण्ठ जपै छ उहाँलाई सबै यो राजा यो रानीको यो रानी यो र यहाँ यो छ यहाँ यो छ फलानुको छोरा यो फलानुको छोरा त्यसपछि यो राजा त्यसपछि कसरी कण्ठ हुन्छ त्यो सबै अगाडिदेखि कण्ठ छ उहाँलाई भनेपछि चाहिँ नि अनि योगी कि त राजा हुन्छ कि राजा योगी हुन्छ भन्ने हुनै छ बिल्कुल त्योभन्दा तल आउँदैन अनि त्यस कारणले हेर्दाखेरि चाहिँ नि अब गोरखनाथजीको अंश अवतार हो भनेर स्वामी कृष्णानन्द परमहंसजीले जो अर्घाखाँची पढेनामा बस्नुहुन्थ्यो नि उहाँले पनि यो गोरखनाथको अंश अवतार यो योगी नरहरिनाथजी भनेर भने अब उहाँ त्यो लेख्नु पनि भएको छ उहाँले अब हामीले चाहिँ कस्तो हुँदो रहेछ भने अब उहाँहरूको पूर्ण अवतार नभएसम्म हामीले अलिकति आवाज हुन सक्दैन अंश अवतार नै गुरुजीको त्यो स्वरूप भयो भनेपछि त्यो अब मान्छेमा आउँदाखेरि चाहिँ मान्छे जन्मेपछि मान्छेमा प्रवेश गर्ने रहेछ उहाँ चाहिँ गर्वमा गएर जन्मिने होइन रहेछ त्यो खालको अब जस्तो गोरखनाथजी चाहिँ गुरुजीले नि के भन्नुहुन्छ भन्दाखेरि उहाँ त अजर अजन्मा हो उहाँको लागि शरीर चाहिँदैन र नाथ दर्शनमा पनि त्यही भएर कृष्णको समयमा पनि गोरखनाथजीको कुरा छ रुक्मिणी र कृष्णको विवाह हुँदाखेरि गोरखनाथजी गएर यहाँ चाहिँ नि तपाईँको बाला लगाइदिएको कुरा छ जब चाहिँ नि पाण्डवहरूले त्यो यज्ञ गर्दाखेरि गोरखनाथजीलाई बोलाउनको लागि भीमसेन चाहिँ गोरखपुरमा आएको कुरा छ अनि त्यसपछि चाहिँ परशुरामले जब भगवान् रामलाई त्यो ऊ दिइसकेपछि धनुष दिइसकेपछि त्यो सबै छोडेर अर्को पन्थ चलाउनु भएको छ त्यसमा पनि गोरखनाथजीले परशुरामलाई दीक्षा दिनुभएको छ अब फेरि त्यसपछि जब लक्ष्मणजीले परनाथ सम्प्रदायमा नटेश्वरी पन्थ चलाउनु भएको छ भगवान् लक्ष्मणले नटेश्वरी पन्थ चलाउनु भएको छ अनि यो सबै गोरखनाथजीले को संवाद गणेशजीसँग छ गोरखनाथजीको संवाद दत्तात्रेयसँग छ भनेपछि अब यो हामीले इतिहासमा 200, 1100, 1100, 1800 सय राख्न सक्दैन क्या मलाई तर हाम्रो इतिहासभन्दा बाहिर पनि केही इतिहास छ क्या अस्तित्वको इतिहास त्योलाई त्यो ल्याकत राख्नु पर्यो अब हामीले त अब अहिले गोरखपुर चाहिँ कसरी गोरखपुर बनेको रहेछ गोरखपुर भनेको त अब गोरखनाथजी त्यहाँ आएर उहाँले चाहिँ खिचडीको चाहिँ परम्परा बसाल्नु भयो होइन गोरखनाथजीले अनि गोरखनाथजी आएर पुर भने नगर हो गोरखनाथ गोरखको नगर भयो गोरखको नगर पुर भने नगर हो त्यही भएर चाहिँ गोर्खा देश भयो यतातिर उता गोरखपुर पुर भनेको नगर हो नगर एउटा ठाउँ भनौँ न त्यसलाई पुर भन्छ नि त्यस्तो खालको हो त्यही भएर गोरखनाथ अहिले पनि हाम्रो देशको पैसामा हामी श्री श्री गोरखनाथ देख्छौँ देख्छौँ श्री श्री गोरखनाथ त्यसै राखे होइन हजुर श्री श्री गोरख राख्नुको पछाडि चाहिँ यो राष्ट्रलाई चाहिँ विभिन्न खालका विपत्ति पर्दाखेरि चाहिँ त्यो विपत्तिबाट जोगाउने नै गोरखनाथको दर्शन हो कि गोरखनाथका योगीहरू हो त्यस कारणले सिद्ध भगवन्त नाथलाई पृथ्वीनारायण शाहले राजगुरु मानेको पछि गएर चाहिँ नि हाम्रो फेरि लाउने परम्परा सेना बनाउनुपर्छ है भनेर चाहिँ सिकाउने सिद्ध भगवन्त नाथजी सेना बनाउनुपर्छ अहिलेको नेपाली सेना भनेको गोरखनाथले बनाएको तर त्यो नेपाली सेनाले गोरखनाथलाई बिर्सेको छ गोरखनाथका सबै नाम भैरव दलगण कालीगण श्रीनाथगण त्यो सबै के हो त एउटा त पल्टन अलग्गै थियो देवताको पूजाको लागि भनेर देवताको बढाइका निमित्त कहीँ पूजा गर्दा देवताको सवारी हुँदा यहाँबाट अब गोसाइकुण्ड जनै पूर्णिमा यात्रा जान्छ त्यति बेला राजाहरू देवता बोकेर जान्थे केशर पुस्तकालयमा एउटा खालको चित्र छ त्यहाँ राजा स्वयं यहाँबाट देवता यहाँ राखेर यहाँको पात्र देवतालाई बोकेर गोसाइकुण्ड जनै पूर्णिमा पुऱ्याएर नुहाइधुवाइ गराएर ल्याएर फेरि दक्षिणकाली लगेर नवरात्रको बेलासम्म यहाँ ल्याउँथे त्यस्तो राजाहरू आफैमा साधक हुन्थे अंशुवर्माले पशुपतिमा आफै पूजा गर्थे अब अहिलेका राजा त के भयो त पूजा गरेनन् अब साधना गरेनन् त्यही भएर साधना बिनाको सत्ता निर्जीव हुन्छ साधना बिनाको सत्ता प्लास्टिकको फुल जस्तो हो भनेको कुनै पनि बेला सुगन्ध रहित
र कुनै पनि बेला आफूबाट रहित हुन्छ त्यसकारण खोसिएको र महेन्द्रले चाहिँ 11 वर्षमा त्यो गर्न सके कारण महेन्द्र आफैमा पनि तन्त्र उनका तन्त्री गुरुहरू थिए गुरुसँग अलगै कूटनीतिक रूपमा छलफल गर्थे महेन्द्रको महेन्द्रलाई दिएको 14 अञ्चल 75 जिल्लाको कन्सेप्ट र पञ्चायत दर्शनको कन्सेप्ट भनेको योगीजी गुरुजी हो नि त गुरुजीले चाहिँ नि जब महेन्द्र चाहिँ ले तपाईँको उता माओसँग गरिसकेपछि माओले उता अर्कै खालको बनाए तर गुरुजीले गुरुजीलाई चाहिँ महेन्द्रजीले के भन्नुभयो भने नेपाललाई एउटा सुहाउने खालको त्यो चाहियो भन्दा 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र यो खालको कन्सेप्ट हो उहाँको अनि पञ्चायत दर्शनको मूल दर्शनमा पछि नगएपछि गुरुजीले गाली गर्नुभयो पञ्चायत यो पञ्चहरूलाई पञ्चायत दर्शन अनुसार चाहिँ पञ्चायत नचलेको हुनाले पञ्चायत अब पञ्चर हुन्छ भन्नुभएको छ नभन्दै पञ्चर भयो त्यो किनभने गुरुले सब हेर्ने कि कहाँ कहाँ के भइरह विश्व हिन्दू महासङ्घ बनिसकेपछि पछि गुरु विश्व हिन्दू महासङ्घ बिग्रेको कुरा गुरुले गर्नु व्यापारीहरू छिरे विश्व हिन्दू महासङ्घ बिगारे जुन उसले यो बनाएको यसले भताभुङ्ग पारे होइन गुरुजीको प्रवचनमै छ त्यो उसमा त्यस कारणले चाहिँ नि गोरखनाथजीको देशमा बसेर अब अहिले संसारमा हामी जाउँ न आज भारतको जुन राष्ट्रिय सुरक्षामा को छ कसले जोगाइरहेछ भारतको राष्ट्रिय सुरक्षा गोरखनाथको उपासकलाई जोगाइरहेछ भारतबाट अहिले पनि गोर्खा रेजिमेन्ट निकाल्दैन भारत टुक्रिन्छ भारतले ठुलो कुरा गर्नै पर्दैन अहिले पनि संसारको चाहिँ बेलायतको सुरक्षाको व्यवस्थामा किन गोर्खालीलाई विश्वास गर्छ होइन त्यस कारणले चाहिँ पाकिस्तानमै पनि हमला गर्नु पऱ्यो भने गोर्खालीलाई किन इन्डियालाई अगाडि सार्छ त्यो अगाडिदेखि गोर्खालीको रगत त तातो हो सधैँ गोर्खालीको रगत चाहिँ नि शत्रुलाई पनि माफी दिन्छ तर आइलाग्नेलाई फेरि बाँकी पनि राख्दैन त्यसरी जोगाएको र त्यही भएर यो कसैले दिएको ऊ होइन त्यस कारणले चाहिँ गोरखनाथको एउटा पद्धति कस्तो भने नाथ दर्शन अनुसार चाहिँ हाम्रोमा कस्तो छ भने अन्तरिच अनि यसै कोही तिमीलाई हान्न आउँछ भने त्यसलाई हान्न तर कोही तिमीलाई तिमीसँग चाहिँ शरण माग्न आउँछ भने शरण पनि देऊ तर तिम्रो मरण गर्न आउँछ भने तिमीले पनि प्रहार गर अन्तरिच अनि यसैको दर्शन पनि छ त्यही भएर गोरखनाथको परिवारमा आइसकेपछि कि त्यो मूर्ख चाहिँ ज्ञानी हुन्छ कि भस्म हो र खरानी हुन्छ विचार अड्न क्या त्यो अड्केर न यता न उता भएर गोरखनाथजीले त्यही भन्नु आजको चाहिँ नाथ योगी जुन छ हजुरहरू सबै हजुरहरूको साधना चाहिँ कस्तो हुन्छ बिहानदेखि साँझसम्मको तपाईँको चाहिँ एउटा चाहिँ रुटिन के हुन्छ बताउनुहोस् त मलाई हाम्रो साधना चाहिँ सुरु अवस्थामा साधककोमा सुरु जस्तो जब साधनामा आउँदाखेरि चाहिँ नि सुरुको अवस्थामा चाहिँ जब गुरुले मन्त्र दीक्षा दिनुहुन्छ नि ब्रह्म मुहूर्तमा उठ्नु पऱ्यो ब्रह्म मुहूर्तमा उठिसकेपछि प्रणवको जप गर्नु पऱ्यो प्रणवको जप धेरै थोरैमा 1000 धेरैमा 10000 प्रणव भनेको ओमकारको जप ओम ओम ओमकारको जप त्यसको तिन प्रकारको हुन्छ मानसिक जप कायिक जप र वाचसिक जप भनेको चाहिँ एउटा हुन्छ त्यो भित्रभित्र जप गरेको जति गर्ने मुखले नबोल्ने बरोबर गर्ने एउटा चाहिँ बोल्दै गर्ने एउटा चाहिँ अलिअलि यो ओठ हल्लाएर मात्रै गर्ने तिन तरिकाले त्यो त सुरुको मात्रै भयो तपाईँको चाहिँ नि अनि ओम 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 भन्ने हो कि ओम लामो लामो गर्ने हो त्यो एउटा चाहिँ त्यो ओम ओम ओमवाला भयो एउटा चाहिँ त्यो लामो पनि हो होइन तर त्यो 10000 जप्ने भनेको चाहिँ फेरि भित्रवाला त्यो मानसिक त्यो तपाईँको जपको बेलामा अरू केही आउनु भएन क्या त्यही मात्रै तर छिटो जप्नुपर्छ एकदम छिटो एकदम छिटो एकदम जति सक्यो छिटो त्यो एउटा चाहिँ त्यसरी गर्नुपर्छ सुरुमा त्यसपछि चाहिँ जब त्यो आफै स्वाभाविक हुन थाल्यो भने त्यो फेरि जप गर्न छोडिदिने स्वाभाविक हुन थालेपछि बस्दा बस्दै पनि हुन थाल्छ कहिले काहीँ भइरहन्छ त्यो अहिले म तपाईँसँग कुरा गरिरहेको छु नि त्यो मेरो भित्र हुने कुरा भइरहेको हुन्छ त्यो अभ्यास भयो नि त त्यसपछिका चाहिँ अनि फेरि उसले प्राणायामहरू गर्नुपर्छ गुरुले जो सिकाउनु भयो प्राणायामहरू गर्नुपर्छ आसनहरू गर्नुपर्छ सुरु सुरुमा त अलिक धेरै कठिनै हुन्छ 3-4 घन्टा पनि अब बस्नुपर्छ होइन मैले चाहिँ त्यसरी गरेको र मैले चाहिँ श्री गुरुजीबाट चाहिँ धेरै कुरा चाहिँ त्यसरी अगाडि गर्न नपाए पनि मैले जो हजुरलाई भने 3 दिन जो साधुसँग सङ्गत गरेको उहाँले सिकाउनु भयो मलाई चाहिँ म चाहिँ देवघाटमा गुरुले कोटी अन गरेको यज्ञशालामा सिकेको उहाँले आसन गर्ने तरिकादेखि लिएर मुद्रा गर्ने तरिकादेखि लिएर प्राणायाम गर्ने तरिकादेखि लिएर सबै सिकाउनु भएको होइन अनि त्यो चाहिँ अब अहिले चाहिँ त्यो दिनचर्या 24 घन्टामा त्यो दिनचर्यामा तपाईँले आइसकेपछि मन त यस्तो केन्द्रित हुन्छ कि तपाईँको चाहिँ वायु पनि त्यो कन्ट्रोल गर्ने तरिकै त्यही हो त्यसरी जाँदो रहेछ अब अहिले चाहिँ अहिले चाहिँ अलिकति हाम्रो के हुन्छ त्यो पहिलाको जस्तो जीवनशैली हुँदैन अहिले चाहिँ अनि बाहिरको काम पनि धेरै हुन्छ अहिले बाहिरको काम पनि धेरै हुन्छ जसरी बिहान चाहिँ तपाईँको ब्रह्म मुहूर्तमा उठ्यो ब्रह्म मुहूर्त पुजारी मन्दिरको पूजा गर्नु छ भने उसको दिनचर्या अलिक भिन्दै हुन्छ
तर ऊ चाहिँ अलि स्वतन्त्र छ भनिसकेपछि तर विषय नछोडिन हुने कुरा चाहिँ प्रणव पूजा गर्नै पर्यो गुरुद्वारा दीक्षा दिएको मन्त्र जप्नै पर्यो तपाईँको चाहिँ नि अनि ध्यानमा चाहिँ बस्नै पर्यो होइन अनि ध्यानमा थोरै भए पनि बस्नै पर्यो अब मिलिसकेपछि अनि अब सबै यी सबै गर्दाखेरि चाहिँ तपाईँ जे गरिरहनु त्यसमा तपाईँको होस् काम रहनु पऱ्यो त्यसका निम्ति चाहिँ शरीरको अवस्था मेरुदण्डको सधैँ सिधा अनि त्यसपछि तपाईँ इडा पिङ्ला सुषुम्नामा ध्यान स्वरमा विचार आहारमा चाहिँ हरमेश शुद्धि वचनमा पनि शुद्धि यी सबै कुरा चाहिँ त्यो साधनामै गरिन्छ बोल्दा बोल्दै तपाईँले कहीँ कहीँ नबोल्नु चाहेको कुरा बोल्नु भयो साधना भङ्ग भयो अहिले म तपाईँसँग बोलिरहेको छु यहाँबाट जे जे बोल भने त्योभन्दा अर्को कुरा बोल्यो मेरो साधना भङ्ग अहिले पनि म साधनामै छु तपाईँले मलाई जे सोधिरहनु भएको छ त्यो कुरा पहिला मैले सुनिरहेको छु सुनेर त्यसमा चाहिँ मसँग भएको कुरासँग म्याच गर्छु गर्दै हेरिरहेको छु अनि त्यसपछि मात्र बाहिर पठाइरहेको छु यो अहिले पनि साधना भइरहेको छ ठिक अनि यसै गरी कुनै पनि अवस्थामा कुनै पनि परिस्थितिमा त्यो चौबिसै घन्टा होसमै रहिरहनुको निमित्त चाहिँ नि आसनमा केही नभए पनि तिन घन्टामा आसनमा बस्ने बानी नलागेसम्म आसन गरिरहनुपर्छ ठिक हाम्रो कार्यक्रम हेरिरहेका युवाहरू र नाथ योगी परम्पराकामा दीक्षित चाहे गृहस्थ भक्तहरू हो चाहे सन्यासी भक्तहरू हो जसले हाम्रो कार्यक्रम हेरिरहनु भएको छ सबैसम्म हजुर पुग्न सम्भव पनि छैन यही फोरमबाट नाथ योगीहरू जो सही मार्गमा हुनुहुन्न अलिकति चाहिँ कता कता भड्किएको मार्गमा हुनुहुन्छ उहाँहरूलाई केही सन्देश दिनु चाहनुहुन्छ भने के सबभन्दा पहिला त नाथ परम्परामा चाहिँ जब गुरु बनाइन्छ गुरु धारणा गरिसकेपछि गुरुको सान्निध्यमा म बस्छु भनेर शरणागति भइसकेपछि चाहिँ गुरुको ज्ञान लिनै पर्छ भन्ने खोजेको तपाईँको चाहिँ केही लिनका लागि आउनु भएको छ भनेपछि खाली भएर सुरमा लाग्नु पर्यो कतिपय चाहिँ म के देखाएको छु भने दीक्षा लिइसकेपछि अभिमान उत्ति नै हुन्छ कि म जान्ने छु नि गुरुलाई के थाहा गुरुले दीक्षा मात्रै दिए त हो नि भन्ने खालको अभिमानले गर्दा ऊ चुक्यो अब उसले केही पान्न गुरु त प्रायः जस्तो साधारणै हुन्छन् कतिपय गुरु त अब जसलाई चाहिँ धेरै मासलाई केही दिनु छ ती मात्रै गुरुहरू नरहरनाथ गुरु जस्तो भएर आउने हो नत्र अरू त यत्तिकै हुन्छन् साधारण चिन्दा नि चिनिन्न त्यही भएर उहाँहरूले चाहिँ मैले के भन्छु भने सबभन्दा पहिला चाहिँ खाली भएर आउनुहोस् जब तपाईँले गुरु यत्तिकै जसलाई पायो त्यसलाई गुरु नबनाउनुहोस् किन नबनाउनुहोस् भने त्यसले तपाईँलाई दिग्भ्रमित हुनसक्छ तपाईँ आफूले आफूलाई विश्वास गर्ने प्रवृत्ति पनि गुम्न सक्छ त्यस कारण सबभन्दा पहिला त गुरु बनाउनुभन्दा अगाडि केही गर्नुपर्छ जानुहोस् सत्सङ्ग गर्नुहोस् त्यहाँ गएपछि तपाईँको हृदय र त्यो हृदयसँग टच हुन्छ कि हुँदैन त्यहाँभित्र मेल खान्छ कि खान्छ त्यताको सुगन्ध र यताको सुगन्ध मेल खान्छ कि खाँदैन खाएपछि तपाईँलाई महसुस भएपछि तपाईँको भित्रको ब्रह्मले ल तेरो गुरु उहाँ हो भनेर भनिसकेपछि त्यो आवाज भएपछि गुरु बनाउनुहोस् र गुरु बनाइसकेपछि नछोड्नुहोस् र अब तपाईँले साधना गर्दै जाँदा अब मलाई चाहिँ गुरुको कृपा मतलब अब म अझै यहाँभन्दा अझै अगाडि जानु छ भन्ने लागेपछि मात्र गुरु आफैले भन्छन् ल अब तिमी चाहिँ मैले लिने जति तिमीले लियो अब तिमी अगाडि जाऊ होइन गुरुले भन्छन् त्यसको त गुरु अहिले चाहिँ के भन्छ दीक्षा लिएपछि कतिपय साधकले गुरुले भन्ने कुरा गर्दै गर्दैनन् नगरेका कारणले गर्दा उनीहरू भड्केको गुरुले दिएको रुटिन अनुसार गर्ने भने त न गाँजडी बन्नुपर्छ न जडिया बन्नुपर्छ न भङ्गी केही पनि बन्नु पर्दैन गुरुले जे दिए भन्नुभएको छ त्यो कुरा नमानेर त्यस्तो भए नि त हरेक अझै हाम्रो परम्परामा त गुरुले के भन्नुभएको छ चुरौटे कुरौटे अरौटे भरौटेहरूलाई चाहिँ सातको टाढा राख्नु भन्नुभएको चुरोट खाने गाँजा खानेलाई दीक्षा नदिनु भन्नुभएको गुरुले बडा गुरुले तिनीहरूलाई टाढा राख्नु तिनीहरूले आफ्नो घर पनि बिगार्छन् अरूको घर पनि बिगार्छन् आफू पनि बिग्रिन्छन् अरूलाई पनि बिगार्छन् भन्नुभएको छ त्यही भएर गुरुको त्यो प्रवचनमा कोही चुरोट खाएर आयो सुर्ती खुवाएर आयो भने ऊ चुरौटे आयो त्यो चुरौटेलाई उता लैजाऊ भनेर भन्नुभएको प्रवचनै छ भन्नु खोजेको यस्ता कुरामा चाहिँ गुरु एकदम ऊ हुनुहुन्थ्यो आफू पनि एकदम शुद्ध अनि हाम्रो नाथ परम्परामा त झन् यो नै होइन तर विकृति कहाँबाट छिर्यो भन्दाखेरिमा मनमुखी मान्छेहरू धेरै छिरे अनि साधना नगर्ने अनि ग्रन्थको जति लेखा त्यति बोल्ने मात्रै आफू त्यसमा नउत्रिने त्यस्ता मान्छेको कारणले गर्दाखेरिमा अनि त्यस्ता मान्छे कतिपय ठाउँमा अब गुरु पनि बने अनि उनीहरूले यस्तो जे गरे यस्तो गरिनु हुन्छ ल गर भनिदिए अनि उनीहरू अब दिग्भ्रमित भइहाले त्यस कारणले गर्दाखेरि त्यसै कारणले गर्दा दर्शन चाहिन्छ क्या त्यही भएर मैले अहिले भने नाथ परम्पराको सिद्ध सिद्धान्त पद्धति पढेपछि मान्छे भड्किन्न जसरी सन्यासीहरूमा वेदान्त नहुने भने सन्यास धर्म कसरी चल्छ वेदान्तले होइन शङ्कराचार्यभन्दा ठुलो त वेदान्त हो नि त वेदान्तले गर्दा चाहिँ वेदान्तको अनुसरण गर्ने शङ्कराचार्यलाई चिन्ने हो त्यही भएर नाथ दर्शनको चाहिँ सिद्ध सिद्धान्त पद्धति भन्ने जुन दर्शन छ त्यो ग्रन्थ सबैले पढ्नुपर्छ अनि आजका युवाहरू जो चाहिँ दिग्भ्रमित भइरहनु भएको छ होइन र साधनाको मार्गमा लाग्नलाई पनि कुन मार्गमा जाने भन्ने
अलिअलि दुविधा भएका युवाहरू आध्यात्मिक जागरणको लागि चाहिँ प्यास पनि छ तर चाहिँ कता कता बाटो नपाइरहेका युवाहरूलाई के भन्न चाहनुहुन्छ? त्यो चाहिँ के हो भने हामी साधनाको सुरुको अवस्थामा चाहिँ मान्छेहरू एकदम अतिरञ्जित हुन्छ क्या, भनेको अहिले चाहिँ मौलाएको व्यक्ति पूजा गर्ने सम्प्रदायहरू बहुत मौला छ। हाम्रो पाञ्चायन पूजा गर्ने पद्धति जुन गोत्र परम्पराको पद्धति जुन छ नि, त्यो परम्परा नै गुरु परम्पराको लागि गुरु दीक्षाको लागि एकदम आफैमा योग्य छ। हामीले त्यसलाई छोडेर अहिले चाहिँ विगत 50 अथवा 60-70 वर्षभित्र मौलाएका व्यक्तिलाई चाहिँ नि देउता बनाउने अनि व्यक्ति नै देउता यत्तिकै मानिदिने, यत्तिकै देउता बनाउने जुन प्रवृत्ति चलेको छ त्यो प्रवृत्तिको कारणले गर्दाखेरि नै कतिपय व्यक्तिहरू सुरुमा दीक्षा लिएर पछि चाहिँ दुःखी भएको मैले देखाएको छु। सुरुमा चाहिँ धेरैजना गइरहन् सबले दीक्षा लिइरहन् भनेर कहिले पनि दीक्षा नलिनुहोस्। तपाईँ जानु सानिध्यमा बस्नुहोस्, कयौँ पटक गएर बसिसकेपछि त्यहाँ तपाईँलाई त्यो आभास हुनुपर्छ। मतलब हजारौँजनाले दीक्षा लेखन् भन्दैमा त्यो गुरु तपाईँकै लागि हुन्छ भन्ने हुँदैन क्या। त्यस कारणले गर्दाखेरिमा त्यो सबैभन्दा पहिला भावनामा नबग्नुहोस्, कुनै पनि कुरा भावनामा बगेर नगर्नुहोस्। भावनामा बगेर गरेको कुराले चोटै दिन्छ, दुर्घटना निम्त्याउँछ। यो कुरामा त झन् बग्नै हुँदैन र चाहिँ नि सानिध्य सत्सङ चाहिँ गर्न नछोड्नु, सत्सङ गर्नुपर्छ। सबभन्दा ठुलो कुरा चाहिँ गुरु चिन्ने तरिकै सत्सङ हो। गुरुले चाहिँ गुरुको लक्षणहरू के हुन्छ भने गुरुले जहिले पनि दिन्छ क्या, जुनले पनि कसैले पनि दिइरहेको छ भने उसले आफ्नो परको हेर्दैन। जहिले दिइरह्यो गुरुको लक्षण भनेको उसले बाँड्छ खालि, मेरो वन यहाँ त्यो पनि भन्दैन खासमा। उसले चिन्न चाहिँ चिन्छ अनि उसलाई चाहिँ उसले बुझ्छ उसको जिज्ञासा कति छ, प्यास छ कि छैन। प्यास रहेछ भने फेरि जस्तो अवस्थामा पनि दिन्छ फेरि गुरुले। त्यो बेलामा चिन्न सक्नु पऱ्यो गुरु अलिकति कस्तो हुन्छ नि, उनीहरूको रेन्डम टाइपको चरित्र हुन्छ कि एकदम, त्यो चिन्न अलिक समय लाग्छ। तर गुरु प्रेमी एकदम प्रेम चाहिँ खुब गर्छन्, उनले भेदभाव गर्दैनन् अनि भित्र एउटा कुरा बाहिर एउटा कुरा भन्दैनन्। एक नाश हुन्छ उनीहरूको जीवन, एकदम सरल, यति सरल हुन्छन् बच्चा जस्तो हुन्छन् वास्तविक गुरुहरू। उनीहरूलाई भोलि र हिजो के थियो होइन, अहिले के छ र के हुनुपर्छ त्यससँग लेन देन हुन्छ। गुरुले चाहिँ यदि तैँले मैले भनेको मानिनस् बाबु त चाहिँ गुरुद्रोही भइस् भन्ने, गुरु चाहिँ मैले चाहिँ भनेको मान्नै पर्छ अथवा चाहिँ मेरो संस्थामा रहनै पर्छ, मैले भनेको यदि पैसा तिर्नै पर्छ आदि इत्यादि गर्छ भने त्यो त्यसलाई कसरी हेरिन्छ? त्यो होइन, त्यो व्यापारी हो, त्यो कहाँ गुरु हुन्छ। गुरुको सम्बन्ध त्यो संस्थासँग जोडिनु पैसा दिनु नदिनु सम्बन्धै छैन। गुरु भने तत्त्व हो नि। हामीले भगवान् रामको मूर्तिको त्यो उसमा त्यो ढुङ्गाको पूजा गरेर रामको राम मर्यादाको गुणको पूजा गरे, हनुमानमा के शरीरको पूजा गरे, हनुमानको गुणको पूजा गरे। हामी त गुणको पूजा गर्ने प्रवृत्ति हो अनि शिवजीको जुन स्वरूप छ स्वरूपमा चाहिँ हामीले त्यो स्वरूपको होइन त्यो स्वरूपको गुणको पूजा गरे। तर गुरु भनेको त गुण हो, त्यो भएर चाहिँ शब्द गुरु श्रुति चेला। जो गुरुमा शब्द छैन, जुन चेलामा श्रुति छैन त्यो चेलै होइन। त्यस कारणले गर्दाखेरि पैसा आश्रम यो उत्तराधिकार यस्ता चिजसँग गुरु तत्त्वको सम्बन्ध छैन, त्यो त गृहस्थी हुन् नि, त्यो त गृहस्थ परम्परा। यो पनि एउटा गृहस्थको एउटा पार्ट हो। अहिले जुन म यहाँ महन्त भएर बसिया छु यो पनि एक किसिमको गृहस्थी हो, चलाउनु परिरहेको छ। त आश्रममा आउने एउटा जसरी घर चलाउनु हुन्छ तपाईँले, त्यसै गरी यो अलिक ठुलो महागृहस्थी भयो, सामान्य गृहस्थी भयो, यो महागृहस्थी भयो, ठुलो गृहस्थमा फस्यो नि हामी। त्यस कारण गृहस्थ त गृहस्थ, जन्मेपछि संसारमा सबै गृहस्थी हो नि त, कुन गृहस्थीमा फस्ने भन्ने कुरा हो। एउटा गृहस्थीमा फस्दाखेरि यत्री किन फसेछु भन्ने हुन्छ, एउटा गृहस्थीमा फस्दा आनन्द आउँछ, त्यो फँसेको भएन लागेको भयो। त्यस हिसाबले हेर्दाखेरि चाहिँ नि गुरुहरूका गुरुले त्यस्ता वचन भने त्यो ती त गुरु नै भएन, ती गुरुको लक्षणै भएन। किनभने गुरुको सानिध्यमा जाने बित्तिकै त्यो केही नबन्दा नन्दै आफै पनि गुरुजीले दीक्षा दिइसकेका हुन्छ, थाहा पनि हुँदैन यहाँ बस यो गर त्यो पनि। मानिलिनुहोस् अहिले चाहिँ अहिलेको परम्परा कस्तो देखिएको छ भने खोइ कसरी थाहा छैन, गोरखनाथ परम्परा फस्टाइरहेको छ र मलाई कतिपय ऱ्यान्डम युवाहरू जो हाम्रो कार्यक्रम हेर्नुहुन्छ उहाँहरूले चाहिँ ओ आदेश भनेर चाहिँ म्यासेज गरिरहनु भएको हुन्छ, आदेश महाराज भनिरहनु भएको छ। त्यो आदेश भन्ने चाहिँ एउटा त्यो खै कसरी हो यो ट्रेन्डमा आइरहेको छ अहिले? अहिलेका युवाहरू जो साधना गर्न चाहनुहुन्छ र साधनाको मार्ग उहाँहरूलाई थाहा भइरहेको छैन, मानिलिनुहोस् यो कार्यक्रम हेरेर कोही युरोपको कुनै एउटा कोठामा बसिरहेको छ, अस्ट्रेलियामा छ, अमेरिकामा छ र साधनामा रुचि पनि छ, के गर्ने होला महाराजजीले एउटा विधि दिइदिए हुन्थ्यो, त्यो विधि म प्रयोग गर्थेँ साधना गर्थेँ भन्ने भयो भने, मानिलिनुहोस् हाम्रो कार्यक्रम हेरिरहेका दर्शकलाई एउटा विधि दिइदिनुहोस् त, केही जो उहाँहरूले कोठामा घरमा काम गरिरहँदा युरोपमा अमेरिकामा जहाँ हुनुहुन्छ नेपालमै पनि ती युवाहरूलाई काम लागोस्। त्यसको लागि चाहिँ एउटै उपाय के हो भने, अब सबभन्दा पहिला हाम्रो
यदि आहार शुद्धि छैन भने आहार शुद्धि गर्नुस् नम्बर 1 आहार शुद्धि शाकाहारी हुनु पर्छ ठीक मांसाहारी भएर आत्मज्ञान हुँदै हुँदैन ठीक यो लेखेर राखे हुन्छ कसले भन्छ भने त्यो डोङ हो डोङ राइट नम्बर 1 त्यसपछि नम्बर 2 मा तपाईको उठ्ने र सुत्ने टाइम सधैं एउटै बनाउनुस् यदि साधना गर्ने हो भने एउटै टाइम मा उठ्न सुत्नु एउटै टाइम मा उठ्नुस् एउटै टाइम मा सुत्नुस् ओके नम्बर 2 नम्बर 3 तपाई जहिले पनि बस्दा हिँड्दा डुल्दा पढ्दा खाँदा जे गर्दा नि तपाईको रीडको हड्डी सदा सिधा राख्नुस् ठीक यो ठुलो एले चाहिँ यो साधनाको प्रमुख पॉइंट हो हजुर ठुलो जग हो गुरुहरुले पहिला के हुन्छ रीडको ढाड रीडको हड्डीलाई तपाईले जब सिधा गरिसकेपछि सुषुम्ना नाडी आफै चल्छ सुषुम्ना नाडी आफै चलिसकेपछि तपाईको शरीरमा जति पनि यो चाहिँ चक्रहरु हामीले भनिराखेका हुन्छौं हजुर द्वारहरु सफा हुन सजिलो हुन्छ सुषुम्ना नाडी चल्नु भनेको चाहिँ तपाईको मन आफै सन्तुलित हुनु के बाहिर घुम्न नजानु हजुर प्रशान्त समुद्र जस्तो भन्छ अनि त्यो बनिसकेपछि चाहिँ तपाईको झिकझ्याक अन्यत्रतिर जुन गइराख्या हुन्छ त्यो चाहिँ आफै शान्त हुन्छ राइट त्यही भएर योगीहरुले सबैको तपाईको आसनहरु हेर्नु भने मेरो दण्ड सबको सिधा हुन्छ चाहे यस्तो बाङ्गो गरेर आसन गरेको भए पनि जस्तो गरेको भए पनि पृथ्वीमा आसन जम्मा चार प्रकारकै छन् हजुर एउटा चाहिँ टाउको तल खुट्टा माथि एकर एउटा त्यो आसन एउटा खुट्टा तल टाउको माथि एउटा पेट चाहिँ आकाशतिर यो पेट चाहिँ पछाडि एउटा चाहिँ पीठ आकाशतिर पेट पछाडि जमिनतिर यसरी चार प्रकारका आसनमा 84 ला 84 24 4 1 हुन्छ र कुनै मध्येको एउटा आसन छान्नुस् कुन आसनमा तपाईले चाहिँ सजिलै तपाईको शरीर बस्छ एकचोटी छान्ने एउटा आसन गरे पुग्छ ओके चाहे त्यो सुखासन होस् पद्मासन होस् सिद्धासन होस् स्वस्तिकासन होस् कुनै पनि सामान्यतया यी चार आसन नै बढी चाहिँ साधनाका लागि उपयोगी हुन्छन् र गोरखनाथ जीको एउटा आसन छ गोरक्ष आसन र अनि अर्को चाहिँ गोरखनाथ जीले गरेको रिकमेन्ड गरेको चाहिँ सिद्धासन सिद्धासनमा चाहिँ मन एकदम छिटो चाहिँ शान्त हुन्छ अनि मुद्राहरुमा चाहिँ ज्ञान मुद्रा जो हामी यसरी गर्छौं त्यो ज्ञान मुद्राले अनि आफैले चाहिँ नि त्यसलाई मनलाई चाहिँ उसमा ल्याउनको लागि सहयोग गर्छ अनि त्यस त्यो खालका ज्ञान मुद्रा भैरवी मुद्रा त्यो विभिन्न प्रकारको मुद्राहरु छन् हैन अब तपाई बयान उठ्नु भयो विस्ताराबाट विस्तारामै सबभन्दा पहिला दुई अब दुई गिलास तीन गिलास पानी पिउनुस् हजुर सुरुमा पानी पिउनुस् पानी पिउने बित्तिकै अनि शौचालय गइहाल्नु पर्छ तपाई अटोमेटिक त सफा हुनु पर्छ त्यसपछि चाहिँ नुहाइधुवाई गर्नुस् नुहाइधुवाई गरिसकेपछि यदि गुरुद्वारा दीक्षित हुनुहुन्छ भनिसकेपछि मन्त्रको जप गर्नुस् त्यसपछि चाहिँ प्राणायाम गर्नुस् प्राणायाम गर्नुस् प्राणायाम गर्न सुरु प्राणायाम गर्न सुरुमा पहिला गुरुसँग बसेर सिक्न पर्छ यतिकै बसेर यतिकै पुस्तकको हेरेको भरमा गर्नु हुँदैन त्यसको लागि चाहिँ गुरुको सानिध्यमा बसेर गर्न पर्छ त्यसपछि ध्यान गर्ने बेलामा गुरुले जब दीक्षा दिन्छन् मन्त्र दीक्षा दिँदाखेरि गुरुले ध्यान गर्ने तरिका सिकाउँछन् अर्थात् चाहिँ चक्रहरूको ध्यान गर्ने तरिकादेखि लिएर अनि आकारको र निराकार दुइटैको ध्यान गर्ने तरिका सिकाउँछन् अब गुरु वास्तविक दीक्षा दिने गुरुहरूले चाहिँ त्यो चेलाहरूको अगाडिको जन्ममा कति तपस्या पुगेछ त्यो पनि उनले छोएर थाहा पाउँछन् हजुर हेर्छन् उनले चेक गर्छन् अनि तपाईँलाई चाहिँ तिलक दिन्छन् कण्ठी दिन्छन् सबै अब भेषमा आउने भए बान्न दिन्छन् होइन अब गुरुले दिएको तिलक गुरुले जहाँ तिलक देखेन त्यहीँ तिलक लाउनुपर्छ यो अहिले त हाम्रोमा तिलक दिने परम्परै छैन मतलब तिलक दियो भने तिलकको महिमै थाहा होइन नि गुरुले तिलक जो पाए अलगलाई अलग तरिकाले तिलक दिन्छ जस्तो चेलालाई जब दीक्षा दिने बेला उसको तिलक कहाँ लगाउने हो गुरुले पहिला त्यहाँ चेक गर्छ अनि त्यही तिलक दिएको ठाउँमा उसले ध्यान गर्दै जानुपर्छ जस्तो आज्ञा चक्रको ध्यान गर्दाखेरि हामी यहाँनिर कसैको यहाँ दिन्छ गुरुले तिलक कसैको यहाँ पनि हुनसक्छ जसको जन्म जन्मदेखि अब हुँदै आएको छ भने यहाँसम्म पनि आउँछ कसैको त एकैचोटि यहाँ पनि तिलक पाउँछ उसले तर त्यसको चाहिँ गुरुले थाहा पाउँछन् गुरुले चेक गरेर उसले सधैँ तिलक भने ठुलो पनि लाउनु पर्ने होइन खासमा तर त्यो पोइन्ट चाहिँ छोपिनुपर्छ र ध्यान गर्ने बेला उसले गुरुले जहाँनिर तैँले तिलक लगा भनेका छन् गुरुले उसले चाहिँ थ्याक त्यहाँ हेरेर ध्यान गर्नुपर्छ इत्यादि कुरा अब गुरु चाहिन्छ अनि त्यसपछि चाहिँ नि तपाईँले प्राणायाम आ सबभन्दा पहिला त यम नियम आसन यम र नियम नभइकन आसन सिद्धि हुँदैन आसन नभइकन प्राणायाम गरेको मिल्दै मिल्दैन अनि रोगी भइन्छ झन् उल्टो पऱ्यो भने त मासु पनि खाने जङ्क फुडहरू पनि खाने अब राति 12 बजे पनि खाने अब बिहान 10 बजेसम्म सुत्ने अनि त्यो भयो भने अनि मिल्दैन साधना जस कारणले साधनै गर्ने हो भनिसकेपछि त साधना गर्नेकै केही अनुशासन त्यही भएर आश्रममा आएर बस्नु परेको कारण त्यही भएर गुरुको सानिध्यमा जानु परेको कारण त्यही त्यसका निमित्त चाहिँ नम्बर 1 तपाईँ शाकाहारी हुनु पऱ्यो नम्बर 2 चाहिँ नि तपाईँको चाहिँ वर्णशङ्कर चिजहरूको सेवन
गर्नु भएन नम्बर तिनमा शरीरमा पानीको मात्रा घटाउनु भएन नम्बर चारमा चाहिँ मेरुदण्ड बस्दाखेरि जहिले पनि सिधा हुनु पर्यो नम्बर पाँचमा चाहिँ सयमा 90% मात्रै 10% मात्रै बोल्ने 90% चाहिँ मौन बस्ने अभ्यास गर्नु पर्यो होइन अर्को जतिसक्दो बरु सुन्ने प्रतिक्रिया चाहिँ आवश्यक भएपछि मात्रै दिने यति मात्रै भयो भने त त्यसको जग बस्छ अनि त्यसपछि फेरि ढोका खुल्दै जान्छ अब कतिपय कुरा चाहिँ मान्छेको व्यक्तित्व र उसको साधनाको अवस्था हेरेर चाहिँ उसलाई निर्देशन गर्ने कुरा हुन्छ त्यस कारणले देखादेखि योग हुँदैन त्यही भएर त्यो झन् रोग पनि लान सक्छ उल्टा पाल्टा पनि पर्न सक्छ त्यही भएर उसको गुरु त चाहियो गुरुको सर्वप्रथम त गुरु त एकचोटि चाहिन्छ धेरै खुसी लाग्यो हजुरसँग यत्रो बेर सत्सङ्ग गर्न पाइयो हजुरको यो लामो अनुभव हजुरले धेरै मेहनत गरेर प्राप्त गर्नुभएको ज्ञान तपस्याबाट प्राप्त भएको चिज सहजै हामीलाई चाहिँ दिइदिनु भयो बडा खुसी छु हजुरसँग भेट्ने बहुत ठुलो लालसा थियो बहुत ठुलो चाहना थियो फाइनली आज पुरा भयो फेरि पनि यो प्यास मेटिएको छैन अझै पनि हामी सत्सङ्ग गर्नेछौँ अझै पनि धेरै इस्युहरू छन् धेरै विषयहरू छन् यो विषयमा गरौँला अहिले चाहिँ सबै विषय एकै ठाउँमा आयो होइन त्यसले गर्दा एउटा क्लोज हुनु पाएन अर्को स्टार्ट भयो ठिक छ त्यसरी तर पनि गर्नेछौँ हवस् त धेरै धन्यवाद अन्तमा केही भन्न चाहनुहुन्छ भने होइन अब मेरो खासै भन्नुपर्ने मैले जानेको त त्यस्तो केही पनि छैन वास्तवमा चाहिँ हामीले हाम्रो जीवनलाई सन्तुलित बनाउने भने इच्छा र उपाय चिन्नुपर्छ इच्छा र आवश्यकता चिन्नुपर्छ इच्छा र आवश्यकता अहिलेको मान्छेले अहिलेको समाजले अहिलेको दर्शनले चाहिँ इच्छा र आवश्यकता चिन्न सकेका छैन त्यही भएर इच्छा र आवश्यकता चिन्न नसकेकोले गुरुले भने जस्तै जीवनमा मङ्गल खोज्न छोडेर पहिला जीवनमा मङ्गल खोजेर बल्ल बाहिर मङ्गल खोज्न जानु पर्यो होइन त्यही भएर जीवनमा मङ्गल भेटिसकेपछि हाम्रो जीवन आनन्दमय हुन्छ र जीवन भनेको जीवनको लक्षण भनेको वर्तमान हो वर्तमान नै सत्य हो सत्य भनेको प्रेम हो प्रेम भनेकै प्रार्थना हो प्रार्थना भनेकै परमात्मा हो परमात्मा तत्त्व भनेकै आत्मज्ञान र मुक्ति हो जय होस् हवस् त धेरै धन्यवाद यो कार्यक्रम हेरेर बस्ने सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि आभार व्यक्त गर्दै यो कार्यक्रम भेटघाटको लागि चाहिँ संयोजन गर्ने स्वामीजीलाई पनि धेरै धेरै आभार सँगै कार्यक्रमबाट बिदा हुन्छौँ हवस् त नमस्कार नमस्कार ओम ओम द सिक्रेट्स अफ लाइफ विथ सुवास अगम